महामणि शाहको बर्थडे थियो। महामणि शाहको बर्थडेमा अनि दही बङ्गलादेशको दही राम्रो, बङ्गलादेशबाट दही झिकाएको थियो। दही आउन ढिलो भयो अनि बडाउन शाहले खोइ दही आइपुगेन भने बडाउन शाह रिसानी भयो, के गरे कसो गरे, त्रिशुलीपट्टि लागिरहेको राति। म मात्रै छु, कोही पनि छैन, पिस्तोल त छ मेरो साथ, एक्लै मैले सवारी लिएर गएको छु। राति त्यो बाटोमा केही भइदियो। यहाँ र वीरेन्द्र सरकार मात्रै, म र वीरेन्द्र शाह, त्यो एउटा पछाडि एउटा जितको 6-7 जना पुलिसहरूलाई मारेर ठेलागाडामा हालेर तत्कालीन गृहमन्त्री त्यही ठेलागाडाको पछाडि गएर टुणखेलमा गएर आमसभा पनि भयो। बेलुका कृष्णप्रसाद भट्टराईजीले सरकार मैले त यो सम्हाल्न सकिनँ, म त राजीनामा गर्छु। 20 वर्षसम्म अङ्गरक्षकका रूपमा रहेर रक्षा चाहिँ गर्न सकिएन है उहाँ। त्यसमा मलाई मेरो जिन्दगीमा खड्किने कुरा नै त्यही हो। नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी दरबारमा एउटा अकल्पनीय घटना घटेको 19 वर्ष पुरा भएको छ। हामी आजको कार्यक्रममा त्यो घटना अनि तत्कालीन राजा वीरेन्द्र शाहको स्वभाव, उहाँको सोच लगायतका सन्दर्भमा केन्द्रित रहेर यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो तत्कालीन राजा वीरेन्द्र शाहको अङ्गरक्षकका रूपमा 20 वर्ष उहाँले सेवा गर्नुभयो। नेपाली सेनाका अवकाश प्राप्त उपरथी टिका धमला यति बेला हामीसँग हुनुहुन्छ। म हाम्रा आजका अतिथि टिका धमलालाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। दरबारमा जुन अकल्पनीय घटना घट्यो त्यसको यत्तिका वर्ष जो व्यतीत भइसकेछ, 19 वर्ष व्यतीत भएछ, त्यो घटनाका विषयमा म एकछिनमा प्रवेश गर्छु। तर सुरुमा चाहिँ यहाँ तत्कालीन राजा वीरेन्द्र शाहको अङ्गरक्षकका रूपमा जति बेला प्रवेश गर्नुभयो नि, ती सुरुवाती दिनहरूलाई यसो सरर सम्झिदिनुहोस् न। मैले तत्कालीन शाही नेपाली सेनामा 6 वर्ष कम्प्लिट भएपछि 7औं वर्षमा लाग्दाखेरि उहाँको अङ्गरक्षकको रूपमा 2 वर्षको रूपमा म दरबारमा एउटा नेपाली सेनाले मलाई ड्युटीको रूपमा खटाएको थियो र त्यहाँ एउटा सर्ट तालिम हुन्छ। त्यो तालिम गरिसकेपछि म सम्झिन्छु 2038 साल जेठ 15 गते दिउँसो करिब 3-4 बजेतिर उहाँ अफिस सवारी हुनुभन्दा पहिला हामीहरूलाई दर्शन बक्स्यो। दाम राख्ने चलन थियो। त्यो सट्ने तालीमा एउटा मिनिमम रिक्वायरमेन्ट गरेपछि अनि उहाँले एडिसीमा असेप्ट गरिबक्स्नुभन्दा पहिला दर्शन बक्स्ने दरबारको चलन। त्यो अनुसार फर्स्ट टाइम यसरी 1 to 1, त्योभन्दा पहिला त्यो मैले एकपल्ट भएको थियो विभिन्न रूपमा। 1 to 1 गर्दाखेरि मैले उहाँको त्यो शालीन व्यक्तित्व, उहाँको त्यो पहिलो शब्द मपट्टि मलाई, टिका तिमी यहाँ एडिसीको रूपमा 2 वर्षको लोग आछौ, तिमीलाई सुरुमा काम गर्न अप्ठ्यारो हुन्छ, केही अप्ठ्यारो पऱ्यो भने तिम्रा सिनियरहरूलाई सोध र त्यो शङ्कालाई तिमीले मसँग कुरा गरे पनि हुन्छ भने मैले त्यो राजाप्रतिको, राजाको त कस्तो हो के भने त त्यो उहाँको सिम्पलपन, उहाँको ममध्ये म एउटा साधारण कप्तान र पनि उहाँले देखाइबक्सेको एउटा माया सम्झिँदाखेरि हरेकचोटि जब दरबार सम्झिन्छु, आजभोलि पनि अवसर प्राप्त भएपछि उहाँको 13 वर्ष हो, 19 वर्ष हो, उहाँको त्यो शब्द मेरो कानमा गुन्जिनै रहन्छ। हजुर केही समय नेपाली सेनामा काम गरिसक्नु भएको थियो। देशको राष्ट्र प्रमुख होइन, राजा कतिका लागि त्यो दरबार त्यो हेर्ने, राजाको त्यो फोटो मात्रै हेर्दाखेरि पनि त्यो आफूलाई अहोभाग्य ठान्ने त्यो समय पनि थियो होइन। त्यस्तो बेलामा तपाईँ एकजना अङ्गरक्षकका रूपमा त्यो प्रवेश गरिरहँदा आफूमा चाहिँ त्यो कस्तो खालको अनुभूति भइरहेको थियो? त्यो जति बेलाको त्यो पहिलो संवाद यहाँले अहिले उल्लेख गर्नुभयो नि, त्यति बेला एकैछिन त्यो क्षणमा पुगाउन एकैछिन। मैले यस बारेमा के भन्ने गरेको छु भने म धर्ममा विश्वास गर्छु। मैले धेरैचोटि भनिसकेको छु, राजा वीरेन्द्रको
त्यो शालीन व्यक्तित्वको तपाईँले भने जस्तोको नेपालका राजाको नजिक बसेर त्यो सेवा गर्नु शुभ अवसरलाई मैले पूर्वजन्मको कमाइको रूपमा लिएको छु। त्यो किसिमले म उहाँलाई लिने गरेको छु। मेरो पूर्वजनको कमाइले गर्दाखेरि नै जस्तो गीतामा भन्छ नराणाम च नराधिप, विष्णुको अवतारमा राजा मनुष्यको रूपमा राजा हो, हात्तीको रूपमा आएर त यस्तो भन्ने मैले गीता पनि पढ्ने गरेको छु। मलाई गीता पनि उहाँकै सामिपले गर्दाखेरि बनायो, त्यो अर्कै कहानी छ त्यो। त्यसरी त पूर्वजनको कमाइको रूपमा पाएको हुँदाखेरि म त्यसमा म जतिको भाग्यमानी नेपाली सेनामा कोही पनि छैन जस्तो लाग्छ मलाई। 2 वर्षका लागि भनेर अङ्गरक्षकका रूपमा प्रवेश गरेको व्यक्ति 20 वर्षसम्म रहनुभयो। अब अचम्म भयो, त्यही हो मेरो पूर्वजनको कमाइ भने। म सँगसँगै गएको साथी उहाँ 2 वर्ष कम्प्युटर निस्किनु भयो। मलाई उहाँले के बस्यो मेरो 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 भाग्यले गर्दाखेरि एउटा उहाँसँग 20 वर्ष अविच्छिन्न रूपमा सँगै बसेर मैले जानेको मैले सकेको सेवा गर्ने अवसर मैले पाएँ। राजाको चाहनाले नै त हो होइन? त्यो जस्तो नेपाली सेनाले त्यति बेला यहाँलाई नै जुन नेपाली सेनाको जुन संस्था भनौँ न, नेपाली सेनाले तपाईँलाई खटाउनु या राजाले नै तपाईँलाई रुचाइरहनु के हो यो? अलिकति अनि एउटा प्रक्रिया छ यो। अलिकति सुनाउनु यो। मैले किन सोधेँ भने 2 वर्ष भनेको 20 वर्षसम्म, 20 वर्ष त्यो अलिकति रोचक होला। प्रक्रिया के हुन्छ नि, आवधिक शाही पार्श्ववर्ती भने त्यसमा किन आर्मीमा एउटा मिनिमम रिक्वायरमेन्ट हुन्छ एडुकेसनको, ट्रेनिङ तालिमको, एउटा सब हाई एभरेज त्यहाँका त्यो लटमा अलि राम्रो अफिसरहरूलाई एकजना मात्रै, म मात्रै होइन 4-5 जना पठाएको आर्मी हेडक्वार्टरबाट रेकमेन्ड गरेर पठाएको हुन्छ। दरबारमा एउटा सानो पछि म सिनियर भएपछि त्यो एडिसीहरू छान्दै म पनि एउटा वान अफ द मेम्बर भएर अरू जुनियरहरू म आफूले पनि छान्ने मौका पाएँ। त्यहाँ एउटा टिम हुन्छ, त्यो टिमले गरेर अनि राजामा बिन्ती चलाउँछ, सर यो मान्छेको ब्याकग्राउन्ड हो, यो मान्छेको ब्याकग्राउन्ड हो, यसको यति पर्फर्मेन्स छ, त्यो हाम्रो सबै बायोडेटा हुन्छ नि, त्यो राजा आफै नै नजर भएर यो बेला ल्याइदेऊ हुकुम हुन्छ, त्यो अनुसार अनि सेलेक्ट हुन्छ। र 2 वर्षको भएपछि के भयो भने मलाई एक दिन बिहान हामी अरू त्यो जुनियर हुँदाखेरि हामी अरू बेला त्यो नजिक भने बिदाको दिनमा चाहिँ हामी जुनियर पनि सहरको नजिक बिहान वाकिङ गर्ने अफसर अफिसमा कहिलेकाहीँ अफसर पाउँछ जुनियर हुँदाखेरि। सिनियर हुँदा त त्यो सधैँ भइहाल्यो। त्यो भन्छ मलाई एक दिन के भने टिका तिमीलाई मैले पर्मानेन्ट एडिसी राख्न खोजेको छु, तिम्रो इच्छा छ कि छैन भने एक दिन मलाई अफिसबाट बाहिर निस्किबक्सेर सोधिबक्स्यो म मात्रै भएको बेला। बोले सहर यो त मेरो पूर्वजनको कम फेरि भने कमाइ हुनेछ, शाखाको सेवा गर्न पाउँदाखेरि त म अविच्छिन्न बाँचिन्जेलले शाखाको सेवा गर्छु। हजुर, यहाँलाई के लाग्छ ताकि तत्कालीन राजा वीरेन्द्र शाहले यहाँलाई त्यो पर्मानेन्ट एडिसीका रूपमा राख्ने त्यो चाहना किन व्यक्त गर्नुभएको थियो होला? यहाँको बुझाइ चाहिँ अब त्यो उहाँको मनको कुरा त म कसरी बुझौँ? यद्यपि मेरो काम गर्ने स्टाइल उहाँलाई मन पर्यो कि अथवा मेरोको जस्तो म टेम्पररी एडिसी नै हुँदाखेरि म 2 वर्ष नपुग्दाखेरि दोस्रो वर्ष सहरको सवारी धनकुटामा भएको थियो। धनकुटामा हुँदाखेरि हामी के भन्छ एडिसीको वरिपरि हुन्छ, सहरको बिचमा हुन्छ एउटा पालमा, अनि हाम्रो अफ टाइम बिहान अफ टाइममा पढ किताब पढिरहेको थिएँ। मलाई थाहा पनि थिएन, सुन्तलाको फेदमा मेरो पाल थियो धनकुटामा, अनि पालमा यसो किताब पढिरहेको थिएँ। सहर ठक्क त्यो वाकिङ अर्को एउटा जज साहबसँग ठक्क त्यहाँ आइबक्छु। म त झसँग भएँ, डराएँ नि म त। अनि कस्तो सिम्पल राजा, तिमीले के किताब पढाए? मैले चुज लाइफ भन्ने एउटा त त्यति बेला इकेदा इस्टर्न फिलोसफर जापानको र डाक्टर ट्वाइनबी युरोपियन ग्रेट हिस्टोरियन, उसको एउटा चुज लाइफ जीवन रोज्नुहोस् भन्ने एउटा किताब, पछि टिभीले त नेपाली ट्रान्सलेट त्यो किताब पढिरहेको थिएँ। त्यो किताब पढि यसो पल्टाएर हेरिबक्स्यो, यसो हेरेर इङ्ग्लिसमा थियो त्यो, तिमीले पढिसकेपछि मलाई देऊ है, हेर्नुहोस् त सिम्प्लिसिटी, यो किताब मलाई अहिले पठाइदिँदा हुकुम भए पनि हुन्थ्यो नि, तिमीले पढिसकेपछि मलाई देऊ है। त्यो हुकुम भएर उहाँ फेरि सहर भयो। त्यो किताब त्यसपछि मैले पढ्नै सकिनँ। दिउँसो 11:30 बजीतिर सहर यो किताब तिमीले पढिसकेर छैन साहब, सेवक पछि पढ्छु, मैले आज्ञा दिनु पऱ्यो, सेवक पछि पढ्छु भने सहरले 2-3 दिन त्यो 2-3 दिन त्यति बिजी होइस् नि त पढ्न त कसरी पढिसक्छ। अब त त्यहाँ के भने 21st सेन्चुरीको राजाको बारेमा पनि त्यहाँ लेखेको छ। अनि शाहले तिम्रो किताब लाउ त भने त्यहाँनिर चाहिँ यसो फोल्ड गरिबक्छ रहेछ। त्यहाँबाट यो च्याप्टर तिमीले पुग्यौ,
पुगेको छैन साहब हो त्यहाँ पुगेपछि त्यो पढेर तिमीले मलाई भन हेर अब 21 इन्चको राजा नै कस्तो त्यहाँ लेखेको छ पढ त्यो हुकुम भयो त्यहाँ लामो कुरा छ त अहिले लामो होला भने त्यस्तो हो क्या त्यो किसिमको अब मेरो कुन स्टाइल मन पर्यो उहाँले मन नपरिकन त त्यहाँ त चान्सै छैन अरूको त चान्सै छैन विभिन्न कारणले गर्दाखेरि रोजाइमा मेरो कमाइ मेरो पूर्वजनको कमाइ मेरो भाग्य र उहाँको चाहना मैले त्यसरी लिन्छु 20 वर्ष भनेको त धेरै ठुलो समय अवधि हो त्यो 20मा पूर्व राजा तात्कालीन राजा मैले पूर्व शब्द प्रयोग गर्ने तात्कालीन राजा वीरेन्द्र शाह उहाँको परिवार राजदरबार जसलाई अत्यन्तै नजिकबाट निहाल्ने अवसर पाउनुभयो यहाँले धेरै त्यस्ता अनगिन्ती स्मरणहरू होलान् हैन संस्मरणहरू होलान् केही यस्ता अघिको जस्तै केही संस्मरणहरू हाम्रा दर्शकहरूका माझमा प्रस्तुत गरिदिनु होला जस्तो वीरेन्द्र शाहको एडिसीका रूपमा यहाँले काम गरिरहँदाखेरि अघि भने जस्तै थुप्रै अनौपचारिक कुराकानीहरू पनि हुन्थ्यो होला ती अनौपचारिक पाटाहरू अलिकति खोलिदिनु न ताकि दर्शकहरू जसका माझमा यहाँले योभन्दा अगाडि त्यस्ता अनौपचारिक केही पाटाहरू खोल्नु भएको छैन त्यस्ता धेरै कुराहरू छन् कति चिज त मैले भनि नै सकेँ होला कति चिज त मैले भन्या पनि छैन र म आफैलाई पनि सम्झने छैन मैले अनवरत रूपमा मैले हरेक वर्ष जस्तो उहाँको बारेमा मैले तपाईँहरू जस्तै मित्रहरूकोसँग बोल्ने गरेको छु सेयर गर्ने गरेको छु अब एउटा मैले पहिले भने कि भनिनँ मलाई थाहा छैन धनकुटाको आज अलिकति मैले कान्तिपुरमा लेख्या पनि छु एउटा बच्चो बडाउन सहारको बाल मन्दिरको उद्घाटन थियो त्यसमा राजा वीरेन्द्र पनि सवारी भएको थियो अनि त्यो म अहिले पनि त्यो सिन झलझली सम्झिन्छु त्यो बाल मन्दिरबाट आउँथ्यो एउटा चौतारी जस्तो ठाउँ थियो त्यहाँ एउटा बच्चो 10-12 वर्षको अगाडि दौडी आउँथ्यो बिचरा अधनग्न टाइपको कट्टु पनि लगाएको थिएन कमिज पनि बाहिर ठुलो उसो कसैले मागेर लगाएको रहेछ च्यातिएको कट्टु अनि अब हामी त्यो भुलमा शाहलाई त्यसो सबै अनि हामी हटाउँथ्यौँ अनि शाहले कसरी नजर भयो पुलिसले त्यो बच्चालाई तानेर पछाडि लग्यो नगएर त्यो बच्चालाई कहाँ नजर भएछ त्यो बच्चा अहिलेको बच्चा लिएर आऊ रिसाही भयो माछा अनि त्यो बच्चा अलिकको लिएर आयो अनि बिचरा एकदम डराइरहेछ बच्चा म सारी बग्छु तिमीलाई ठिक छ तिम्रो लुगा छैन अनि उहाँले त्यो बच्चाले के पनि बोलेन तिमी आफू लुगा किनेर लाउन सक्छौ सक्छु 10-12 वर्ष जस्तो लाग्छ बच्चा अनि सचिवसँग पैसा मागेर पैसा बग्स्यो ल तिमी यसको लुगा किनेर लगाऊ है हुकुम भयो त्यो च्याप्टर भयो अनि 1 हप्ता 2 हप्ता पछि त्यहाँ क्याम्पमा पनि के हुन्थ्यो सहर बिहान चाहिँ वाकिङ सवारी हुन्थ्यो मेन ढोकाबाट बाहिर वाकिङ सवारी थियो म पछि थिएँ एउटा बच्चो ठक्क उस गरेर छातीमा यस्तो हात राखेर माछा त्यो परबाट यसो फुरेर दौडिन्छ त्यो दौडिरहेछ क्या अनि बोले त्यो बच्चा तिमीले चिन्यौ हुकुम भयो मलाई अब बोलेको पत्ता लगाउन सकेन अस्तिको बच्चा बोलाऊ त त्यसलाई बोलायो आऊ त यता भने हाँस्यो त्यो बच्चा नयाँ कट्टु र नयाँ कमिज लगाएर आएछ अनि यो छाती उसले हात झिका छैन यहाँ हात यसरी राखिरहेछ नि अनि माछाले तिमीले हात किन राखे हात झिका त भने आज चाहिँ त्यहाँ फोटो रहेछ मारा गिरासेको फोटो वीरेन्द्र सरकारको त्यो बच्चाले राखे बिचरा खटेर अनि तिमी पढ्न स्कुल जान्छौ भने बोलेन बिचरा बच्चा तिमी स्कुल जाऊ है भने त्यो राजा त्यो उसबाट उठ गर्दै त्यो बच्चोको त्यो राजाप्रतिको त्यो माया उहाँको त्यस्तो क्या सानो धेरै यस्ता घटनाहरू छन् उहाँको यहाँको अब जस्तो त्यो सामिप्यता भनौँ न तात्कालीन राजासँग मात्रै नभएर राजपरिवारका अन्य सदस्यसँग पनि स्वाभाविक रूपमा भयो जस्तो तात्कालीन बडा महारानी ऐश्वर्या हैन तत्कालीन युवराज धिराज दिपेन्द्र अधिराज कुमारीहरूसँगको त्यो स्मरणहरू पनि एकैछिन सम्झौँ ताकि यही जेठ 19 के रात थियो उहाँहरू सबैको त्यो हत्या हो या के हो हैन त्यो हत्या नै भनिएको छ जो भयो सबैलाई एकपल्ट सम्झौँ न हेर्नुहोस् मेरो त यति राम्रो सामिप्य छ त्यो परिवारसँग निराजन शाहका सानो अभिभावक थियो अलिअलि बोल्न थालिरहेको थियो अलिअलि बोल्न थालिरहेको थियो अनि हामी डोर्याउँथ्यौँ खेल्थ्यौँ हामी खेलाउँथ्यौँ उहाँलाई हाँसी बसु गरिरहेको थियौँ युवराज शाह त दिपेन्द्र शाह पनि सँगै स्विमिङ गरिरहेको थियो उहाँ त अलिक ठुलो भइसकेको थियो अब सुर्ती शाह पनि सानै भइरहेको थियो
उहाँको त यति मैले यति सम्बन्ध छ उहाँसँग यति क्लोज छु मेरो परिवारसँग भन्दा पनि उहाँहरूसँग धेरै त्यो 20 वर्ष बढी म बसेँ उहाँहरूको हाम्रो डे र नाइट ड्युटी हुन्थ्यो डे ड्युटीमा बिहान 11 बजी 7 बजीसम्म नाइट ड्युटीमा बेलुका 7 भोलिपल्ट 11 बजीसम्म म घरमा भन्दा उहाँहरूको सामिप्यमा धेरै बसेको छु सबैको त्यो मुहारहरू यति सम्झना आउँछ त्यो वर्णन गर्न सकिन्छ उहाँहरूले पनि यहाँलाई धेरै आफ्नै परिवारको सदस्य धेरै माया गर्नुहुन्थ्यो धेरै माया गरिबक्सिन्थ्यो त्यो बच्चा साहारले पनि कहिलेकाहीँ माथि उहाँको उसको खाना कहिलेकाहीँ खाना लिएर आएर तिमीहरूलाई भोला त खाऊ न भने सुजित शाहले निहाल शाहले हामीलाई कहिलेकाहीँ दिउँसो खाजाको रूपमा ल्याएर पनि बक्सिन्थ्यो त्यस्तो अट्याच भएर बस्ने अवसर पाएँ मैले यहाँले त सबैको त्यो स्वभावलाई अध्ययन पनि पाउनुभयो नि त्यो अवसर होइन अब जस्तो जति बेला त्यो एउटा अकल्पनीय घटना घट्यो त्यो घटनाका दोषी तत्कालीन युवराज दिपेन्द्र शाह उहाँले नै त्यो घटना घटाएको भनेर त्यो प्रतिवेदन सार्वजनिक भयो उहाँको त्यो स्वभाव हुन्छ नि तत्कालीन युवराज दिपेन्द्रको त्यो स्वभाव चाहिँ त्यो बाल्यावस्था कि किशोरावस्थादेखि यहाँको त्यो एक खालको सामिप्यता भयो लगभग बाल्यावस्था नै होला उहाँको बाल्यावस्थादेखि नै उहाँको त्यो स्वभाव चाहिँ कस्तो थियो हेर्नुहोस् न धेरैचोटि यो प्रश्नको मैले जवाफ दिइसकेको छु तपाईँ जस्तै मित्रहरूलाई अब कल्पनै गर्न सकेन उहाँको त्यस्तो एबनर्मलै बिहेभियर त्यस्तो गरिबक्स जस्तो हामीलाई लागेकै थिएन र उहाँ कहिलेकाहीँ के गरिबस्नुहुन्थ्यो भने दरबारभित्र मैले भनिसकेको छु धेरैचोटि भित्रको कागहरू बाँदरहरू आउँदाखेरि भित्र मारिबक्सिन्थ्यो टुटु बन्दुकले अनि महाराज शाहलाई वीरेन्द्र शाहलाई त्यो मन पर्दैन थियो किन मार्यो के गल्ती गरेछ उसले यसै मार्न हुँदैन हुकुम हामी चाहिँ के सोच्छौँ हुनेवाला राजा अलिकति बोल्ड पनि हुनुपर्छ हाम्रो त्यो सोच भयो त अन्यथा त्यस्तो एबनर्मल बिहेभियर पढाइमा पनि राम्रै गरिबक्सेको थियो एक्सपोजर पनि राम्रै थियो कुनै पनि एबनर्मल बिहेभियर केही पनि देखिएको थिएन र यो त्यसै भएको हुनाले नै बाहिर पनि उहाँको पपुलारिटी राम्रै थियो दिपेन्द्र शाहको राम्रै थियो अब त्यति हुँदाहुँदै पनि जुन देशको अपलकोमा त्यो दिनको घटना भयो त्यो त उहाँकै हातबाट भएको हो यसमा नभएको प्रमाण गर्न कसैले पनि सत्यता त आखिर सत्यता नै हुन्छ उहाँकै हातबाट भएको यो त निश्चिन्तै हो त्यो तत्कालीन त्यो आएको रिपोर्ट सही नै हो तर धेरै कुराहरू यहाँ कुरा गरिरहेको छ जो अस्ति भर्खर पनि मैले एउटा हेरिरहेको थिएँ एउटा अमेरिकन जर्नलिस्टले के भन्नुभएको छ युट्युबमा पनि छ उहाँले के भन्नुहुन्छ भने राजा वीरेन्द्रको हत्या वेस्टर्न वर्ल्डले र चाइनाले र माओवादीले गरेको भन्ने उहाँको एउटा भर्सन छ अर्को केही वर्ष अगाडिको त्यो एउटा भर्सन के छ भने उसको त्यो राजा वीरेन्द्रको हत्या र सिआईले गरेको भनी पनि लेखेको छ अस्ति भर्खर हिजो के अस्ति पनि एउटा रको एउटा अफसरको इन्डियाको रको एक अफसरको काला पानीको सम्बन्धमा उहाँले कुरा गर्दाखेरि उहाँले पनि के नि मलाई थाहा छ नि राजा वीरेन्द्रको हत्या कसले गरे वेस्टर्न वर्ल्डले र उसले चाइनाले गराएको यस्ता विभिन्न आरोपहरू सुन्नमा आछ रेकर्डै पनि छ त मेरो विचारमा चाहिँ मैले भन्ने गरेको छु त्यो के नि यो फेरि बाउले छोरा मार्ने छोराले बाउ मार्ने लोग्नेले स्वास्नी मार्ने स्वास्नीले लोग्ने मार्ने छोराछोरी मारेर अरू अब पुरुषसँग अब जाने यस्ता यो सामाजिक घटनाहरू भइरहेका छन् हामी दिनदिनै सुन्न पनि पाइरहन्छौँ पेपरमा यस्तो जब आइरहेको हुन्छ तर यहाँ के भइदियो भने त्यो संस्था त्यो भने त हाम्रो सबै नेपालीको धरोहर आस्थाको केन्द्र त्यो भएको हुनाले सबैको शङ्का उपशङ्का नहुने कि किन भयो भन्ने त्यो स्वाभाविकै हो र त्यसमा यस्ता विभिन्न कुरा आफ्नो कुरा आउनु पनि त्यसमा अन्यथा त कसरी लिएर जस्तो अघि भर्खरै यहाँले भन्नुभयो नि तत्कालीन युवराजले नै दिपेन्द्रले नै हो भन्ने जो कुरा गर्नुभयो नि यहाँले
त्यो चाहिँ त्यो जुन एउटा छानबिन जो आयोग समिति जे भनौँ जो बनेको थियो त्यसले जुन खालको प्रतिवेदन दियो त्यसैलाई आधार मानेर नै त्यसैका भरमा नै हो भनेर त्यो भित्री मनले आएको भन्छ या अरू पनि त्यस्ता केही तपाईँको अन्तर्मनले त्यस्तो केही देखेको छ? धेरै छ नि। के अरे जुन हतियारहरू प्रयोग भयो त्यो उहाँसँगै राखिबक्सेको हतियारबाट भएको, युवराज शाहकोमै भएको हतियारबाट नम्बर 1। नम्बर 2 प्रिन्सेस शोभा अहिले जीवितै होइबक्सन छ, वीरेन्द्र शाहको कान्छी बहिनी। उहाँको त्यही आयोगमा मैले पनि बयान दिएको थिएँ। उहाँले के हुनुभएको छ भने उहाँ त त्यही स्पटमै उहाँलाई नि गोली लाग्यो भने स्पटमा होइबक्सन थियो नि। उहाँले उहाँको बयानमा के छ नि, राजा दिपेन्द्र बाँचिबक्स्या भए त्यति बेला युवराज दिपेन्द्र बाँचिबक्स्या त हामी त नेपालमै बस्दैनथ्यौँ भनेर उहाँले पनि त्यहीँका जीवित व्यक्तित्वहरू त अझ पनि जीवित छन् नि। त यहाँ त मुकुण्डो लाएर गरियो, के गर्यो, फलाना गराइयो, यो गरियो। अब कसैले त कहन्थ्यो आर्मी र त्यो मुकुण्डो लगाएको सुबर त भयो। यो सबै बनावटी कुरा हो। यो किन इतिहासमा किनभने यो अब इतिहास बनिसके यस्ता चिजहरू त्यो शङ्काको घेरामा बस्दा रहेछन्। जस्तो उदाहरणको निम्ति जोन एफ केनेडीको पनि हत्या भयो नि। त्यो हत्या भएको ठाउँमा म पनि पुगेको छु, डालासमा, टेक्सासमा, अमेरिकामा। हत्या गर्ने मान्छे भन्ने भयो, त्यसको पछाडि के भन्ने आजसम्म पत्ता लगाएको छैन। पनि यहाँ पनि हत्या त्यो गोली पड्क्यो जुन इन्सिडेन्ट भयो त्यो तत्कालीन युवराज दिपेन्द्र शाहबाट के भएको। त्यसो मलाई त त्यति म त्यो हतियारहरू सबै थाहा छ, उहाँको ठाउँमा सबै थाहा छ। म जस्तै मैले जुन ड्युटी बुझाएर आएको काउन्टरमा सबैले देखाएको छ, त्यहाँ जीवित भएका मान्छेहरूले सबैले देखाएको छ। त्यो त अन्यथा हुनै सक्दैन। तर त्यसको पछाडि केही छ भने भन्न सकिँदैन। अब त्यो फेरि जस्तो मान्छेको स्वभावले पनि हुन्छ नि, जस्तो मान्छेको स्वभाव, बानी, बेहोरा त्यो सबैले पनि केही कुराको त्यो आकलन गर्न सकिन्छ होइन। तपाईँले त 20 वर्षसम्म त्यो दरबारको सामिप्यतामा रहेर तपाईँले धेरै कुरा हेर्नु भएको छ। र अघि यहाँले भन्नुभयो एउटा जो चरा मार्ने लगायतका जे कुराहरू गरिरहनु भएको थियो तत्कालीन युवराज दिपेन्द्र शाहले जे गर्नुहुन्थ्यो, तर वीरेन्द्र शाह मन पराउनुहुन्न थियो त्यो कुरा भनेर भनिरहनु भएको थियो। त्यो सबै हेर्दाखेरि त कि त्यो मान्छे अरूलाई होइन, आफ्नै बुबा, आफ्नै आमा, आफ्नै भाइ, आफ्ना परिवारलाई होइन त्यो मार्ने त्यति क्रूर मान्छेका रूपमा दिपेन्द्र शाहलाई कल्पना अलिकति केही गर्न सकिन्थ्यो? त्यस्तो स्वभाव हुन्छ नि, अरू केही बाटो त्यस्तो भन्न सकिन्थ्यो? मैले यसमा के भन्ने गरेको छु धेरैचोटि बोलिसन्छु। मान्छे भन्ने चिज कस्तो हुँदो रहेछ नि, राक्षसको रूपमा पनि ए मान्छे हुँदो रहेछ, देवताको भगवानको रूपमा पनि ए मान्छे हुँदैन। कहिले यही मानिसले भगवानको रूप धारण गरे, कहिले ए मान्छेले आसुरी राक्षसकी रूपमा धारण गरेको हुन्छ। यस्तै कुरो अरूमा पनि छ नि, अरूमा पनि छ नि। दाजुभाइको झगडा दाइले भाइले काट्ने, भाइले दाइको नि छ नि। गाउँघरतिरमा त्यो उसमा त यहाँसँग सोधेको चाहिँ त्यो आसुरी त्यो राक्षसी स्वभाव हुन्छ नि, अघि पछि पनि कुनै न कुनै बेला कुनै रूपले त्यो झल्किन्थ्यो। वास्तवमा अलिकति इङ्ग्लिसमा भन्दा अलिक स्याडिस्ट बिहेभियर जुन त्यो बाँदर मार्ने राम्रो होइन नि, बास बसेको परेवा मार्ने राम्रो होइन नि। त्योदेखि बाहेक अरू एबनर्मल मैले त मेरो आत्माले भन्दाखेरि केही पनि देखाएको थिएन। उहाँको तपाईँ जस्तै जो अरू एडिसीहरू पनि हुनुहुन्थ्यो होइन, यहाँहरूसँगको त्यो व्यवहार चाहिँ कस्तो हुन्थ्यो, कुन रूपमा प्रस्तुत हुन्थ्यो? राम्रै हुन्थ्यो। अब कहिले दिपेन्द्र शाहले कहिले जोक पनि गरिबक्सिन्थ्यो, सँगै गीत गाउँथ्यौँ, हामी सँगै नाच्थ्यौँ। म त धेरैचोटि उहाँसँग ट्रेकिङ पनि खप्तर पनि गएको छु, भ्याली पनि ट्रेकिङ गरेको छु। स्विमिङमा प्रायः हामीसँग हर्स राइडिङ हामी सँगै गर्थ्यौँ, सुटिङ कम्पिटिसन हामी सँगै गर्थ्यौँ। अब हामी तर मैले त एउटा अभिनय सबैको उहाँको सेवा पुर्याउने मान्छे हो, तर उहाँले बिहेभ गर्दाखेरि त भेरी सिम्पल तरिकाले एकदम राम्रो बिहेभ गरिबक्सिन्थ्यो। यहाँले भने जस्तै त्यो व्यवहार उहाँको त्यो मिलनसारिता होइन त्यो छ भनेर तात्कालीन अवस्थामा धेरै नेपालीले नि त्यो अनुभूति गरेको विषय पनि हो र मान्छेहरूलाई त्यो पत्यार पनि लागेन। र अहिलेसम्म पनि यहाँले भने विभिन्न खालका शङ्का उपशङ्काहरू यति बेला पनि गरिँदैछ।
ताकि तात्कालीन अवस्थामा जुन खालका उहाँका त्यो व्यवहारहरू त्यो हेर्दाखेरि त्यो खालको उहाँले गर्नुभयो होला र भनेर लागे जस्तै यहाँलाई जब त्यो प्रतिवेदन आयो नि यहाँलाई पनि शङ्का लाग्यो कि लागेन? एक रत्ती पनि मलाई शङ्का लाग्छ। दिपेन्द्रले नै हो भन्ने नै लाग्यो। मेरो छोराले पनि त्यही कुरा, म छोरालाई कन्भिन्स, मैले मेरो छोरालाई चाहिँ कन्भिन्स गर्न सकेको छैन। तपाईँहरू बाहिरको मान्छे कन्भिन्स नहुनु, यसमा मैले अन्यथा सम्झा पनि छैन। तर त्यो त दिपेन्द्र साहारबाट त्यो भन्नु थियो 1000% उहाँकै हातबाट। किन मान्छेहरू कन्भिन्स हुन सकेनन् होला? ताकि मान्छेलाई त्यो दिपेन्द्र साहाले नै हो त्यो दरबार हत्याकाण्ड गराएको भनेर किन त्यो लागिरहेको छैन होला? मलाई चाहिँ के लाग्छ भने एक त हामी त्यो छानबिन आयोग हतारमा हामीले त्यो गऱ्यौँ कि त्यो अलि विस्तृतमा हुन पर्थ्यो कि। अर्को यस्तो भने आशाको केन्द्र हाम्रो सबै धरोहर नेपालको सेन्टर पोइन्ट भने अरू एक्सपर्टिज पनि संसारमा कोही थिए कि त्यो गराउन पर्थ्यो कि। यस्तो क्या, यस्तो कल्पना, मेरो त कल्पना मात्रै हो नि, यस्तो कल्पना मात्रै हो नि। अनि मै बाहिर भएको भए पनि मलाई नै पत्याउनलाई गाह्रो पर्ने घटना चाहिँ हो यो। तपाईँलाई लाग्छ फेरि त्यो घटनाको छानबिन हुनुपर्छ भन्ने? म त के भने मैले त धेरै यसमा पनि मैले बोलिसकेको छु। पहिला छानबिन हुनुपर्छ भने हाम्रो जिम्मेवार नेतृत्वहरूले पनि प्रधानमन्त्री हुँदाखेरि भनिसक्नु भएको थियो। म त के भने यो छानबिन गरेर यसको पछाडि कुनै तत्त्वहरू छ भने त्यो पत्ता लगाउन सक्यो भने यदि त्यो तत्त्व नेपालको राज संस्थाको वंशनाश गर्ने कुनै बाहिरबाट एउटा म आसुरी प्रवृत्ति, उहाँको एउटा व्यक्तिगत आसुरी प्रवृत्ति बाहिरबाट प्रयोग भएको हो भने त्यो प्रयोग भएको तत्त्व पत्ता लगाउन सक्यो भने त नेपाल र नेपालीलाई ठुलो एउटा त्यो अब यो लेसन हुन्छ। र त्यो तत्त्व भने के भने नेपाल र नेपालीको भलाइ नचाहने तत्त्व, नेपालको अस्तित्व मिल्ने तत्त्व हो त्यो तत्त्व। त्यसलाई पत्ता खोज्ने त्यो गरेर पत्ता लगाउने हो भने त पत्ता गर्ने यस्ता शङ्का निवारण गर्ने भने त गर्ने हो भने त राम्रो हुन्छ भन्छु। तर राम्रो हुन्छ यसमा म त्यहाँ मैले 20 वर्ष उहाँहरूसँग सेवा गरेको नाताले म जस्तै अरू पनि मेरा त्यहाँका ब्रदर अफिसरहरू छन्, त्यहाँ अरू पनि छन्, हामी सबै मिलेर हामी त्यो आइएम नट द एक्सपर्ट त्यसमा, आइएम नट द एक्सपर्ट, मैले त्यो देखेको सुनेको मात्रै भएन। त्यो सबै एउटा राम्रो टिम बनाएर छानबिन गर्ने हो भने त राम्रो हुन्छ भन्छु। तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो? म एकछिनमा सोध्छु, यहाँका धेरै कुराहरू आछन्, यद्यपि म त्यसमा पनि प्रवेश गर्छु। तर फेरि यो छानबिनको कुरा गरिरहँदा कतिपयले के पनि त्यो आशंका अझ गरिरहेछन् भने त्यो दरबारभित्रका जुन संरचनाहरू थिए, जुन जुन भवनहरू थिए, त्यहाँभित्र जेहरू थिए, त्यो सबै प्रमाण मेटाइयो, त्यहाँका भवनहरू भत्काइयो, त्यहाँका कागजपत्रहरू जलाइयो भनेर पनि भनिरहेछन्। यसलाई चाहिँ के भन्नु हो? एक किसिमले एउटा गल्ती पनि होला, यो नभत्काइदिन पर्ने थियो कि भन्ने गल्ती पनि होला। अर्को त्यहाँको वास्तविकता के भने जुन त्रिभुवन सदन भन्ने ठाउँमा यो भयो, त्यहाँ सेन्टी बस्दाखेरि पहिला पनि तर्साउँथ्यो भने त्यहाँ सिपाहीहरूले कुरा गर्थे। त्यहाँ अब त्यो पहिलादेखि नै त्यो घटना हुनुबाट त यहाँ तर्साउँछ, यहाँ त भूत आउँछ अगाडि भनेर सिपाहीहरूले त्यहाँ एक दुईचोटि सिपाही पनि फेन्ट भयो भने पनि सुनेँ मैले। तर अनि त्यसपछि हाम्रो परम्परा अनुसार त्यो ठाउँमा त्यो घटना भएपछि सप्ताह पनि लागियो। सप्ताह पनि अब सप्ताह भएपछि प्रेत आत्माहरू जान्छ भन्ने चलन छ नि, त्यो पनि गरियो। त्यसपछि पनि सिपाहीहरूले यहाँ त तर्साउँछ पनि भन्ने सुनिएको थियो, तर तर्साएको गरेको मैले चाहिँ देखिनँ। मैले त राति त्यहाँ बस्ने कुरा पनि देखिनँ। त्यो किसिमले त्यो अब यो यस्तो यो दशा लागेको हाम्रो भन्छ नि, हाम्रो घर फाप्यो भने त्यो घर भत्काएर छोडेर हिँड्छौँ नि, त्यो किसिमले गरे हो कि वास्तवमा त्यसमा मलाई चाहिँ थाहा छैन। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा त्यस्तो चाहिँ त्यो जुन भत्काउने काम जो गरियो नि त्यो चाहिँ नगरेको भए ठिक हुन्थ्यो कि बरु त्यसै भत्केर गर्न छोडिदिएको भए अथवा त्यत्तिकै प्रिजर्भ भएर पनि एक खालको शङ्का उब्जियो हैन त। म तपाईँसँग समर्थन गर्छु यसमा। त्यो नभत्काइकन बरु त्यति आइटी राख्ने वातावरण गर्न ठिक हुन्थ्यो कि जस्तो त्यहाँका वस्तु कतिपयले भने विभिन्न कागजपत्रहरू अहिलेको रूपमा
अहिलेको रूपमा कागजपत्र चलाउने भनेदेखि के भने त्यो कागजपत्र त्यो कुनै प्रमाण हुने कुरा होइन भनेको अरू हो भने त्यो कागजपत्र अब जस्तो भनौँ न त्यति बेला यो नेट इन्टरनेटको पहुँच त थियो तर थोरै मात्रै थियो होइन यद्यपि जस्तो दिपेन्द्र शाहको जुन प्रेम जो सन्दर्भ प्रसङ्गका कारणले भनेर जे भनिएको छ न त्यहाँ साँच्चैतिर त्यस्ता पत्रहरू थियो कि केही थियो कि भनेर पनि आशंकाहरू स्वाभाविक पनि होला मैले भने त्यो हाम्रो त्यो छानबिन आयो अलि हतारमा गऱ्यौँ कि किनभने यो हामीले भएको कुरा पनि हामीले नेपाली जनमानसमा हो भने कन्भिन्स गराउन सकेनौँ त्यो हाम्रो दुर्भाग्य भन्छु त्यसमा शङ्का उपशङ्का जे भएको वास्तविकता नै गर्न सकेको भए राम्रो हुन्थ्यो त्यसमा म तपाईँसँग समर्थन फेरि अघिकै प्रश्नमा म केन्द्रित भएँ अलिकति आज समय लिन्छु है यहाँको म जस्तो अघिकै प्रश्नमा हुन त यहाँले भनिसक्नु भएको छ तैपनि यहाँको त्यो भित्री मनले चाहिँ एकदमै ठोकुवा गरिरहेछ कि दिपेन्द्रले नै हो दरबार हत्याकाण्ड गराएको भनेर के कारणले भनेर मैले सोद्धा अघि अलिकति त भन्नुभयो अझ म त्यो अलिकति विस्तृतमा जान्न चाहेँ तपाईँबाट त्यहाँ प्रयोग भएका हतियारहरू उहाँसँग भएको हतियारहरूबाट भएको उहाँको पनि अब यसमा चाहिँ उहाँलाई गोली लागेको पनि धेरै शङ्का उपशङ्काहरू गरेको छ उहाँको बायाँ कञ्चरबाट गोली लाग्यो त्यो सबै रिपोर्टमा आछ त्यसमा प्रयोग भएको गोली पनि उहाँको आफ्नै पिस्तोलले नै हो त्यो पिस्तोल उहाँलाई त्यो हस्पिटल लाँदाखेरिको हाम्रो सुरक्षा निकाय त्यहाँ मान्छेहरू आर्मी मान्छेले पनि त्यो साथमै छ त्यो पिस्तोल पनि साथमै छ त्यो नियाज शाहमाथि जुन प्रहार भयो बडावन शाह जुन प्रभाव त्यो राइफलबाट भएको छ त्यो राइफल पनि तिनै छ त्यो हतियार बाहिरबाट आएको हतियार पनि होइन यस्ता प्रभाव अर्को ती गोली लाएर जो कोमल शाहर बडावन कोमल शाहरको पनि त छातीमा उहाँले हानेको छ गोली त छातीमा छ नि आफूलाई गोली त उहाँले पनि नजर भएको छ नि उहाँको नि बयान छ नि त्यो सबै झुट भन्ने त आधार कसरी भन्न सकिन्छ कसरी भन्न सकिन्छ त्यहाँको मान्छे कोही पनि जीवित नभएको भए एउटा प्रश्न हुन्थ्यो त्यहाँको इन्सिडेन्टमा भएर गोली लागेका मानिसहरू जीवित र उहाँहरूको चाहिँ बयान आइसकेपछि त्यसमा अरू शङ्का गर्ने त ठाउँ कसरी हुन्छ तपाईँहरू जस्तो व्यक्तित्व जो अहिले हुन्छ नि त्यति बेला तपाईँहरू जो युवा अवस्थामै हुनुहुन्थ्यो होइन आजभन्दा 19-20 वर्ष अगाडि जस्तो प्रेम त्यो माया प्रेम यी र यस्ता कुराहरूलाई हेर्दाखेरि जस्तो तत्कालीन अवस्थामा युवराज दिपेन्द्रको त्यो जस्तो शोभा पछिल्ला दिनहरू अलिकति त्यो कता कता हुन्छ नि कि अलि नमिलिरहेको जस्तो त्योभन्दा 1-1.5 वर्ष 2 वर्ष 4 वर्ष अगाडिको भन्दाखेरि अलि त्यो अस्वाभाविक लाग्ने खालका थिए कि थिएनन् त्यही जेठ 19 को आसपासमा आइपुग्दाखेरि भनेको त्यो प्रेमका कारणले जे गर्न सक्छ नि मान्छेले त्यस्ता केही देखिन्थे के अनुमान लगाउन सकिन्थ्यो मैले त त्यो हामीसँग जो गरिबक्सिन्थ्यो हामी जिस्काउँथ्यौँ सार बिहा गरिबक्सिन् होइन बिहा गर्नुपर्ने यार खै जुरेकै छैन त त्यस्तो हुन्थ्यो हामीसँग जुरेकै छैन बिहा गर्नलाई अब त बिहाहरू ढिलो भइसकेको छ हामी जिस्काउँथ्यौँ हामी कि जुरेकै छैन जुरेपछि गर्नुलाई नि त हुकुम हुन्थ्यो त्यस्तो एबनर्मल बिहेभियर्स भनौँ न मैले त त्यही दिन पनि बेलुका 5:30 बजे त त्यो बडा गुरुज्यू कहाँ दिल्ली बजारमा सवारी मैले लिएर गएँ माल साहब बडावन शाह युवराज शाह पनि त्यहाँ होइबक्छ युवराज शाह कोक जिना भयो त्यो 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 झझलको मला अझ आइरहन्छ त्यो सिनाइरहन्छ त्यही दिन 5:30 बजे बाग दिल्ली बजारमा अब बडा गुरुज्यूको घरमा छोरा कि छोरीको बिहामा निम्तो गर्नुभएको थियो उहाँले मा शाह बडावन शाह युवराज शाह सवारी भएर त्यहाँ चिया जिउना भएर अनि त्यो सकेपछि मैले नै सवारी चलाएर अफिसमा मैले सवारी चलाएर मेरो काउन्टर बुझाएर म निस्केको त्यो बेलासम्म त्यो कोक जिउना भइरहेको थियो सर मैले केही पनि एबनर्मल त मैले केही पनि देखिनँ त्यसो भने नि म त्यहाँ त्यो नभएको मेरो छोराले मैले कन्भिन्स गर्न सकेको छैन अहिले मैले भने नि भने त्यस्तो किसिमको अकल्पनीय भने त्यही 5 बजे दिल्ली बजारमा 5:30 बजे तत्कालीन बडा गुरुज्यू हो उहाँको घरमा हो तपाईले नै सवारी मैले लिएर चलाएर त्यहाँ ल्याउनु हो त्यसपछि सवारी राजपरिवारका को हुनुहुन्थ्यो मैले मासा बडावन शाह युवराज शाह
श्रुति सहर पनि हो कि मैले बिर्सेँ अहिले त्यो जस माछा बाँसै व्यास तिनजना कन्फर्म हो त्यसपछि गएँ उहाँको निवासमा सभा चलाएँ फेरि निवासबाट फेरि अफिस त्यो 2 दिन फेरि बेलुका 7 बजे फेरि अलिक ढिलो भयो एउटा गेस्ट हुनुहुन्थ्यो गेस्टलाई हामीले 6 बजे बनाएको थियौँ गेस्टको पर्खिनु पऱ्यो 1 घन्टा त्यही चियामा सवारी भएको हुनाले अनि सवारी चलाएँ अफिसमा सवारी चलाएँ भोलिको प्रोग्राम यो यसो गर है लास्ट हुकुम भएको मसँग बोली भएको छ माछा लास्ट मेरो बोली त्यही भित्र अफिसमा गएपछि बुबा आमासँग उहाँको त्यति बेलासम्म राम्रै थियो होइन राम्रै बोल्नु भएको थियो त्यस्तो केही पनि थिएन मैले केही पनि देखिनँ त्यही त अझ पत्याउन गाह्रो थियो त्यही त भयो बुवा आमासँग राम्रो नभए त्यही दिन पनि सँगै जलपान किन सवारी थियो सँगै आउँदाखेरि नि उहाँहरूका बिचमा त्यो गफहरू मटर छुट्टै थियो होइन मटर त छुट्टै थियो तर जुन ठाउँमा त त्यहाँ लगभग सँगै नै हुनुहुन्थ्यो होला होइन कुराकानीहरू त पक्कै भएको थियो होला भयो किन त्यो दिन दिपेन्द्र शाहसँग युवराजसँग तपाईँको कुरा भएको थियो कि थिएन हुन पाएको थियो कि थिएन दिउँसो स्पोर्ट्स काउन्सिलमा कहाँ सवारी भएको जस्तो लाग्छ म सागसँग भएको हुनाले त्यति त्यो अनि मोटरबाट छोटे उहाँ तिमीसँग सवारी भयो राजु त्यो दिनमा त्यो चियापछि मेरो कुरा भएन 1-2 दिन अगाडि त्यो कुरा भएको थियो होला त्यो अब धेरै पुरा सम्झना छ तपाईँलाई पछिल्ला दिनको हुन्छ नि त्यो जेठ महिना भनौँ न जेठ 19 गते त्यो घटना घट्यो त्यही जेठ या वैशाख जेठकै कुनै दिनका त्यस्ता सम्झनाहरू छन् दिपेन्द्र शाहसँगका संवाद धेरै छ किन नहुने जस्तो पछिल्ला दिनमा उहाँको पछिल्ला दिनमा भएका कुराकानीहरू यसो सम्झिनु त उहाँले 20 वर्ष बितिसकेका छ कविता लेखी बक्सिन्थ्यो के गरी बक्सिन्थ्यो केही दिन 2-3 अगाडि जस्तो लाग्छ चियाख्न लागिबक्सा रहेछ अनि न्यापकिन पनि रहेछ त्यहाँबाट टेक्निकल लेखिरहेको छु म तिथे हेर मेरो कविता कस्तो लाग्यो भने त्यो न्यापकिन त्यो लाउ तिमी राख भने त्यो मसँग होला पनि जस्तो आएर म त्यो हेर्न पर्ने कविता केसँग सम्बन्धित थियो होला यति बेला उहाँको कविताहरू त धेरै चाहिँ राष्ट्रियतामा मैले भनेको पछिल्लो कविता जो तपाईँले अहिले सम्झेर छैन मैले त्यो हुन्छ कि मैले भनेको जस्तो राष्ट्रियतासँग थियो होला कि या माया प्रेमसँग थियो होला कि के थियो होला कुराहरू पनि त्यो हुन्थ्यो उहाँको धेरै जस्तो त राष्ट्रियताकै हुन्थ्यो राष्ट्रियताको कुरा हुन्थ्यो प्रकृतिको कुरा हुन्थ्यो बादल भयो फुलको त्यस्तो कुरा भयो प्रकृतिको कुरा भयो राष्ट्रको कुरा भयो यस्तामा बेस राष्ट्रवादी शब्दहरूले ओतपोत भएका उहाँको लेखन शैली हुन्थे थाहा छ मलाई त्यो उहाँले लेखेका ती कविताहरू भनौँ या जे लेख्नुहुन्थ्यो जे गर्नुहुन्थ्यो उहाँको बुबा होइन तत्कालीन महाराजसँग पक्कै पनि त्यो हुन्छ नि हेर्ने ओर्ने त्यो हुन्थ्यो होला हामी त एउटा भन्दा त भित्र उसमा कुराहरू तपाईँहरूलाई बाहिरको मात्रै हो कुन तहसम्मको चाहिँ हुन्छ नि जस्तो परिवारमा नै सँगै उहाँहरूका बिचमा जो पारिवारिक जमघटहरूमा पनि यहाँहरू सँगै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो होइन हामी कहिले त हामीलाई कहिले जस्तो साहरको बर्थडेमा हामी पनि ड्युटी नभएको हामी पनि यो गेस्टको रूपमा पनि हुन्थ्यो गेस्टको कस्तो राम्रो मजाको सम्झनाहरू हुन्छ त्यति बेला बडाङ शाहले हामीलाई ड्रिङ्क्स बक्सिन्थ्यो हामी गिलास लिएर जान्थ्यौँ बडाङ शाहले ड्रिङ्क्स बक्सिन्थ्यो कहिले किन्स भएर लु थपिदेऊ न हुकुम हुन्थ्यो महाशाह बडाङ शाहले हामीलाई थप्दी बक्सिन्थ्यो विभिन्न यस्तो त्यो अकेजनहरूमा यस्ताहरू पनि छन् नि सम्झना त धेरै छन् नि तपाईँ 20 वर्षसम्म रहनुभयो हामीले खाना खाँदाखेरि हामी पाहुनाहरूले कहिलेकाहीँ हामी गेस्टको रूपमा पाहुनाको रूपमा गर्दाखेरि जो त्यो अफ ड्युटी भए बेला बडाङ शाहले हामीलाई प्लेट पनि बक्सिन्थ्यो त्यस्तो सामेल त्यस्तो नजिक भयो भने काम गर्यो तर 20 वर्षसम्म अङ्गरक्षकका रूपमा रहेर रक्षा चाहिँ गर्न सकिएन है उहाँ त्यसमा मलाई मेरो जिन्दगीमा खड्किने कुरा नै त्यही हो मैले जाहिर खाएको म मात्रै होइन मेरा काउन्टर पार्ट हामी एडिसी भने जाहिर खाएको हामीले कुन मोटो लिएर भने राजा वीरेन्द्रलाई कसैले गोली हाने नि त्यो गोली पहिला हामीलाई लाग्नुपर्छ अनि मात्रै राजा लाग्नुपर्छ नि त्यो कन्सेप्ट र त्यो थिङ्किङमा त्यहाँको ड्युटीमा गएको हो नि हामी तर त्यस्तो उसमा हाम्रै घेरामा भित्र उहाँहरूको त्यस्तो ठाउँमा त्यो हुँदाखेरि मलाई आत्मग्लानी हत्तेरिका के ड्युटी गरेँ त मैले के गर्नु मैले कसरी चित्त बुझाउनु होला अरूलाई भने त्यो मलाई जहिले पनि खड्किन्छ तर त्यो खड्के पनि जुन त्यो म त त्यति बेला थिइनँ त्यहाँ हुने मेरा मित्रहरू मेरा काउन्टर पार्ट्सहरू उहाँले पनि 7:30 बजे फर्किसक्नुभएको त्यो 9 बजे 9:15 बजेतिर भएको घटना हो त्यो लगभग 2 घण्टा त्यो उहाँले पनि उहाँको पनि सेक्युरिटी ल्याप्सेस हो कि
भन्दिनँ। त्यो ठाउँमै अचम्मक छ, लामो त्यस्तो कस्तो ग्यादरिङ, त्यसमा कोही पनि हामी मात्रै होइन, पर्सनली स्टाफ जसले जिउनारहरू तयार गर्थ्यो, खानाहरू तयार गर्थे, तिनीहरू पनि खाना तयार गरेर त्यहाँ छोडिदिने हो, उहाँहरू जाने हो। अनि उहाँले खाइसकेपछि अनि हामीलाई खबर, एडिसीलाई खबर हुन्थ्यो, ल खाना खाइसक्यो, पर्सनल स्टाफ बोलाइदियो, हुकुम भएपछि अनि मात्रै त्यस्तो एक्सक्लुसिभली उहाँहरू मात्रै। न त बाहिर हामी सहरको सवारी चलाउनु त बाहिर कुनै फङ्सनमा हुँदा, डिनरमा कहीँ सवारी हुँदा त हामी आई टु आई कन्ट्याक्टमा बस्थ्यौँ नि हामी उहाँको। त त्यहाँ त भनौँ हामीले कसरी कल्पना गर्ने। ऊ एउटा मैले कथा पढाइमा एउटा त्यो इतिहासको चौक पढाएको छु, धार्मिक कथामा राजा परीक्षितलाई सर्पले डसेर मार्ने भने श्राप भयो, यो दिन मार्छ भन्ने थाहा भयो, सबै गरेर भित्र पूजा गरेर बसिबक्छ, सारा घेरा सुरक्षा लाए, आखिरी त्यो नाग फुलको थुङ्गाभित्र किराको रूपमा पसेर पूजा गर्दा गर्दै आफैले पूजा गरेको फुलबाट त्यो नाग निस्केर राजाप्रति डसेर मारिदियो भने मैले धार्मिक कथा पढाएँ दरबारमा, त्यही नै हुन गयो। दुर्भाग्य भयो नेपालको। अङ्गरक्षकका रूपमा उहाँको त्यो अङ्ग भनौँ न, जो शरीरको त्यो रक्षा गरिरहँदा कुनै बेला त्यो एकदमै कठिनाइको त्यो 20 वर्षको पिरियडमा चाहिँ त्यो दिनहरू त्यस्तो आयो कि आएनन् तपाईँसँग? धेरै छन्, जस्तो टेन्सन भएका बेलाहरू छन्। एकचोटि मैले लेखाएको छु यो कुरा त पेपरमा। लोकेन्द्र चन्दजीको प्रधानमन्त्री हुनुहुन्थ्यो, गभर्मेन्टमा खिचातानी, राजा वीरेन्द्रको लौ न राम्रो स्टेबल गभर्मेन्ट छ भने सोच्छ उहाँको जहिले पनि। लोकेन्द्र चन्दजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला त्यो गभर्मेन्ट चेन्ज भइरहेको थियो, बाहिर पार्टी थियो, नारदीमा राज भएको थियो। राति 11 साढे 11 बजीतिर महाशाहले किन टिका मटर ठिक गर हुकुम भयो। म त लुगा चेन्ज गरेर सुत्न लागिसकेको थिएँ, ल हतपत लुगा लगाएँ अनि हामी त्यसको पछ पनि ठिक गरेको थिएँ। मैले त के सोचेँ, त्यो मटर ठिक गरेँ, त्यो कहिलेकाहीँ त्यो शुक्रबार, त्यो पनि शुक्रबारै हो कि जस्तो लाग्छ मलाई, बिर्सेँ, मेरो डायरीमा छ। अनि त्यो कहिलेकाहीँ राति त्यहाँ नार्जुनमा भित्र जङ्गलभित्र जनावरहरू नजर हुनलाई राति पनि ड्राइभ गरेर सकेर त्यही होला जस्तो लाग्यो मलाई। अनि त्यो पछुवा मटर ठिकाएको थियो, त्यो मटर ल्याउनु पर्दैन, तिमी मात्रै आऊ हुकुम भयो। महाशाहले ड्राइभ गरिरहेको छ, म अगाडि सिटमा बसेको छु, पछाडि उहाँको एउटा एल्सेसन डग थियो जित भन्ने, उसलाई त्यो पछाडि राखिरहेको छ। बाहिर निस्किन्छ त्यो पछाडि, त्यो पछुवा लाउनु पर्दैन, तिमी मात्रै भए हुन्छ हुकुम भयो। नार्जुन ढोकाबाट निस्किरहेको छु, मलाई कहाँ सवार लागेपछि त्रिशुलीपट्टि लागिरहेको छ राति, म मात्रै छु, कोही पनि छैन, पिस्तोल त छ मेरो साथ, त्रिशुलीपट्टि लागिरहेको छु। सहर यताको म त्यो उतापट्टि त्यो भन्ज्याङसम्म मात्रै जङ्गलसम्म हुन्छ, त्यहाँबाट पनि यता लागिरहेको छु। सहर कहाँसम्म बोलाउँ कि भनेर कोही पनि बोलाउनु पर्दैन, त्यति बेला मोबाइल थिएन। उहाँले सेटको त्यो अलिकति कटेपछि कुरा गर्न छुटिहाल्यो, कन्ट्याक्ट पनि भएन। मलाई त्यो चिन्ता लाग्यो, अब के गर्ने। माछा कहाँ सरेन बोलिरहेको छैन, बोल्दै बोलिरहेको छैन। अब कति राजालाई कतिचोटि गर्ने टेन्सन मलाई, किन एक्लै मैले सवारी लिएर गएको छु, राति त्यो बाटोमा केही भइदियो। यहाँ र वीरेन्द्र सरकार मात्रै, म र वीरेन्द्र सहर, त्यो एउटा जिप पछाडि एउटा जिपको राति। अनि त्यो ककनीनिर पुगेपछि पारिपट्टिबाट हातमा राकोहरू लिएको, लाइट बालेको जस्तो 5-6 जना मान्छे जस्तो आइरहेको देखेँ। त्यो बेला माओवादीको त्यो इन्सर्जेन्सी सुरु भएको थियो। मलाई चिन्ता केले अब भोलि अहिले राजालाई के भने मैले कसरी चित्त बुझाउने, कसरी मैले चित्त, मलाई आफैले कुरा खेल्यो। राजा बोलिरहेको छैन, पेट्रोल झिकेँ, किन पेट्रोल झिका र पारिबाट त्यो कोही आयो कि भनेर अब चिन्ता एकदम छटपटे। अब यो मोटरै के होला, उहाँले ड्राइभ गरिरहेको छ रातिको बेला। अनि त्यो जाँदाखेरि त्यो बाटोबाट राँगोहरू धपाएर ल्याएका मान्छेहरू रहेछ, तै अरू कोही पनि रहेछ। बिहान 6 बजे तारीको किनारमा पुग्यो। अनि त्यो राँको काटिसकेपछि अनि महाशाहले कुराहरू लगाइरहेको छ, अनअफिसियल कुराहरू, यस्तो विभिन्न कुराहरू छ, कोही भेरी पर्सनल कुराहरू पनि छ, त्यो कुरा नगरौँ। बिहान अनि 6:15 बजे हामी त्रिशुली ब्यारेकमा पुग्यौँ। यहाँ काठमाडौँ हलचल भयो, महाशाह बाहिर सवारी भइसक्यो। त्यो बेला मलाई यति टेन्सन भयो कि भोलि त्यो सुरक्षा कोही पनि छैन, केही पनि छैन। यस्ता चिजहरू त्यो घटना मेरो उसमा जहिले पनि झलझली आइरहन्छ। अनि तिमी आज त्रिशुल ब्यारेक पुगेपछि तिमी आज आत्तिकै क्या हुकुम भयो। त्रिशुलभित्र ब्यारेकभित्र छिरिरहेको पछि अनि त मलाई आराम गर नभन, त्यति बेला नभन हुकुममा छ। न राजाको आदेश नमान्नु, जे पर्ला म आराम गर्छु, 9 बजीतिर मलाई उठाउनु, 6 बजेपछि 9 बजीतिर मलाई उठाउनु। वेटिङ रुममा त्यहाँ ब्यारेक त्यो राखेँ। मैले काठमाडौँमा फोन गरेर 15 मिनटमा यहाँ त्यो सर्च गर्दै ट्रेस गर्दै
सेक्युरिटी टिम पनि आइपुग्यो। यस्ता यस्ता चिज पनि भएको छ। तपाईँले अहिले जे भन्नुभयो नि, अब तपाईँले भनेन भने कसले भन्ला फेरि? ताकि वीरेन्द्र शाहमा तत्कालीन राजामा त्यो के भएको थियो त्यति बेला, कस्तो खालको तनावमा हुनुहुन्थ्यो कि के भएर चाहिँ यो चाहिँ तपाईँले खोलिदिनुहोस् त। राजा वीरेन्द्र हेर्नुहोस्, उहाँ त्यसरी तपाईँलाई मात्रै लिएर होइन, आफैले त्यो गाडी हाँकेर रातिको समय त्रिशुलीबाट जङ्गलको बाटो, त्यो ककनीबाट त्यो जङ्गल हुँदै त्यो ताजीमा बिहान 6 बजे पुग्यो पुलमा। के थियो त्यसका पछाडि? राजा वीरेन्द्रको कस्तो सोच थियो भने, आज अलिकति मैले कान्तिपुरमा अलिकति लेखा पनि छु। उहाँ स्वदेशमा भयो विदेशमा हो, जहाँ पुग्दा पनि नेपाल र नेपालीप्रति चिन्तित भइबक्सिन्थ्यो। उहाँको जुन त्यो सोच थियो नि, नेपालको विकास गर्ने उहाँको जुन सोच थियो नि, इन्टरनेसनल उसमा नेपाललाई जुन किसिमको चिनाउने उहाँको इच्छा, धारणा, आकाङ्क्षा झल्किन्थ्यो, त्यो चिज हामीले उहाँसँग हातेमालो गरेर अगाडि बढ्न सकेनौँ। देश विकास भने त एकजनाले मात्रै गरेर म एकछिनमा आउँछु। त्यो रातिको यात्रा त्यो के तनावका कारणले भएको थियो कि मलाई थियो भन्नुहोस् त। आई मे बी रङ, मेरो चाहिँ कल्पना के छ नि, जहिले पनि जब पोलिटिक्समा तलमाथि हुन्छ नि, अनि राजालाई किचिज गर्ने, बाहिरको सिभिल सोसाइटीले पनि राजालाई किचिज गर्ने, पोलिटिसियनले पनि राजालाई किचिज गर्ने, अनि कस्तो नि सबै हामी नेपाली, हाम्रो राजनीति गर्ने मान्छेहरू राजा चाहिँ मेरो मात्रै भइदियो हुन्थ्यो भन्ने, राजा वीरेन्द्र म सबैको राजा एक्सप्रेसन होइबक्सन खोज्ने, अरूले चाहिँ राजा चाहिँ मेरो मात्रै भइदियो हुन्थ्यो भन्ने, त्योमा उहाँकै त्यो गरेर त्यो सायद मेरो कल्पना भित्र सवारी भयो नार्जुनमा, सायद त्यहाँ उहाँको त्यही पोलिटिक्स सम्बन्धी के फोन आएको, सबै कुरा त मसँग खोलिबक्ने कुरा पनि भने म त अभिनय हो नि, सायद त्यो यो किजबाट टेलिफोन पनि हुँदैन, केही पनि हुँदैन, ल तिमीहरू आफै डिसाइड गर कति मलाई म त्यो गर्छु भनेर सहरी भए हो कि भने मेरो कल्पना। एक खालको त्यो पारिवारिक तनाव केही हुन सक्ला। परिवारभित्र त्यो दिन केही पनि बडन शाहसँगै होइसिन्थ्यो। म अगाडि सिटमा माछाले ड्राइभ त्यति बेला ड्राइभ गरेको छ होइन, माछाले बाहिर उठ्थ्यो, बडनसार माछा पछाडि राजबाट थियो, म अगाडि सिटमा बसेको थिएँ, ड्राइभरले ड्राइभ गरेको थियो, गुन्नुहाँहरूको बिस्तारै कुरा हुँदै साह्रै त्यो पारिवारिक त्यो दिन थियो। जस्तो पारिवारिक कुरा गर्दाखेरि हुन्छ नि, मान्छे न हो होइन, राजा नै भए पनि एउटा मान्छे न हो, त्यो मान्छेमा विभिन्न खालका सोचहरू आइ नै हाल्छन्। परिवारमा सधैँ त्यो राम्रो नै हुन्छ भन्ने पनि हुँदैन। तपाईँले त्यो 20 वर्ष त्यहाँ सेवा गर्दाखेरि पारिवारिक त्यो हुन्छ नि मनमुटावका त्यस्ता क्षणहरूको पनि तपाईँले एक खालको मैले बुझेँ तपाईँको कुरा, मैले बुझेँ, प्रश्न तपाईँले नगर्दै मैले बुझिसकेँ। धेरै मान्छेले भन्छन् बडन शाहले बढी त्यो हठी भइबक्सिन् त्यो भन्ने कुनै कुरा सुनेको छु, अनि अरमार शाहलाई एकदम सफ्ट केही गर्न नसक्ने राजा भनी पनि मैले उहाँको उसमा सुनेको छु। यो सबै कुरा के हो नि, तपाईँ हाम्रो लागि पो राजा रानी त, उहाँहरूको लागि त हजुरआमा वाइफै हो नि। हो, म त्यही भनिरहेको छु, बाउ छोरै हो नि, बाउ छोरी नै हो नि। तपाईँ हाम्रो त्यो कुरा जुन हुन्छ नि उहाँहरूको थियो नि, त्यो भित्री कुरा उहाँहरूको बिचमा के कुरा हुन्थ्यो त्यो त मैले कसरी थाहा पाऊँ त्यो कुरा। तर बाहिर जन्मा संस्कारी जहिले कस्तो धेरै मान्छेले चाहिँ विकासका कुराहरू हुँदाखेरि, विकासका छलफल हुँदाखेरि, म पोखराको एउटा कुरा सम्झिन्छु। एउटा ठाउँमा सवारी हुन्थ्यो, एउटा ठाउँमा त्यो एउटा प्रोजेक्ट कुनै ठाउँमा लानु पर्ने थियो, त्यो के हुन्थ्यो भने राजालाई खुस पार्न अनि त्यो पोलिटिसियनहरू हाम्रो पोलिटिसियनहरू नि आफ्नै क्षेत्रमा प्रोजेक्ट पार्न पाए हुन्थ्यो, त्यो त राजालाई कन्भिन्स गराउनु पऱ्यो भने राजा कन्भिन्स नभइबक्छ भने कोही मान्छेले पोलिटिसियनले बडन शाहले ठुक्कै छुट्टै बडन शाहबाट यो भइदिएको हुन्थ्यो, यो मा शाहले कन्भिन्स भइरहेको छैन बडन शाहलाई, अनि कुरा लाउँथे तिनीहरूले, त्यो मलाई थाहा छ नि त्यस्ता कुराहरू त। अनि जोइन्टली छलफल हुँदाखेरि कहिले केही मा शाहले कुराहरू छ बडन शाह बिचमा, यो पनि राम्रो होला कि बिचरा बडन शाहले पनि, किन्तु अरूले सुनाएर मा शाहलाई बिन्ती चाडिदिए हुन्थ्यो। तपाईँ हाम्रा श्रीमतीलाई पनि छिमेकीहरूले हामीलाई चित्त बुझाउनलाई हाम्रो वाइफहरूलाई कुरा आउँछ, त्यही त हो नि, त्यही त हो नि। त्यो हुँदाखेरि अनि मा शाहले के भने यु सटअप, उहाँको एउटा आके यु सटअप, यु किप क्वाइट, उहाँको नाम अब मैले बिर्सेँ अहिले, सादा निकै यु किप क्वाइट है, इङ्ग्लिस यु किप क्वाइट है। त्यो बडा शाह त्यो उसमा विभिन्नहरू राष्ट्रपति अध्यक्ष प्रधानमन्त्रीहरू त्यो सवारी मन्त्रीहरू भएको ठाउँ गर्दै यु किप क्वाइट है। मा शाहको एउटा
उहाँको त्यो थियो भने त्योदेखि बाहेक उहाँको यति बडङ शाहको गीत हेर्नुहोस् न उकाली ओह्रालीहरूमा त्यो चाँदनी शाहका चाहिँ हेर्नुहोस् न भने त्यहाँ त्यस्तो अलिअलि हेर्नुहोस् तपाईँ हाम्रो चाहिँ त्यो भित्रको बाहिर देख्दाखेरि त कहिलेकाहीँ त्यो अलिकति मनमुटाव त्यस्तो त्यो स्वाभाविक तर त्यस्तो एक्सट्रिम सबै एडिसीहरू विश्वास पात्र नै हुन् तर हेर्नुहोस् विश्वास नभएकालाई त राख्ने कुरा पनि भएन अझ तपाईँमाथि वीरेन्द्र शाहको ज्यादा विश्वास थियो भन्ने कुरा को त्यो प्रमाणित के कारणले पनि हुन्छ भने तपाईँ 20 वर्षसम्म त्यहाँ रहनुभयो होइन म जस्तै अरू पनि मभन्दा बढी बस्ने पनि छ हुनुहुन्छ यद्यपि उहाँले अनौपचारिक कुराहरू पनि पक्कै गर्नुहुन्थ्यो होला जस्तो तपाईँसँग या हुन्छ नि यो तपाईँका अघिदेखिका कुरा सुन्दाखेरि पनि पक्कै तपाईँलाई यो मेरो अङ्गरक्षक मात्रै हो भन्ने ढङ्गले मात्रै उहाँले कहिले पनि लिनु भएन होला होइन त्यस्ता विभिन्न त्यो अनौपचारिक कुराकानीहरू हुन्थ्यो होला ताकि पारिवारिक कुराहरू पनि कुनै बेला तपाईँसँग सेयर गर्नुहुन्थ्यो पारिवारिक कुराहरू जसरी मैले भनेको जसरी तपाईँहरू एक रात त्यस्ता त कति रात हिँड्नुभयो होला होइन 2 जना मात्रै अरू पनि थुप्रै रात भयो होला होइन त्यसरी हिँड्दाखेरि त्यसरी जाँदाखेरि परिवारका कुराहरू कतिको गर्नुहुन्थ्यो हुन्छ नि एउटा जस्तो मानवीय कुराहरू जस्तो छोराका श्रीमतीका किनभने हामीलाई के हुन्थ्यो युवा शाहलाई न्याय शाहलाई हामी स्कुल पुर्याउनु गर्नलाई हामी गर्थ्यौँ तिमीहरू यो बच्चाहरूलाई तिमीहरू नफुर्क्याऊ है चाहिँदा बढ्दा नफुर्क्याऊ है उनीहरूले के बदमासी गर्यो भने तिमीले मलाई भन्नु यो बच्चाहरू बदमास पनि गर्छ उनीहरूलाई त्यो धेरै नफुर्क्याऊ है तिमीहरूले त्यस्तो कुरा हुन्थ्यो नि किन नहुने भइहाल्छ नि त्यस्तो कुरा अरू के हुन्थ्यो परिवारका कुराहरू जस्तो एकैछिन सम्झौँ न यो होइन त्यस्तो अब हेर्नुहोस् अब त्यो सबै कुरा त सम्झेर कहाँ सकिन्छ र एकचोटि महामणि शाहको बर्थडे थियो महामणि शाहको बर्थडेमा अनि दही बङ्गलादेशको दही राम्रो बङ्गलादेशबाट दही झिकाएको थियो दही आउन ढिलो भयो अनि बडङ शाहले खै दही आइपुगेन भने बडङ शाह रिसानी भयो के गरे कसो गरे महाशाहले अनि तिमीहरू नआत है यो त अब तिमीहरू ल्याउने होइन त्यो प्लेनमा ढिलो होला त आउनु बित्तिकै मलाई भन्नु है यसै त कुरा पनि हुन्थे नभनी कहाँ अरू त्यस्ता रात या दिनहरू छन् ताकि तपाईँले अघि भने जस्तै त्यो जङ्गलको बाटो जसरी एक रात गयौँ बिहान 6 बजे पुग्यौँ भनेका जस्ता अरू पनि होला नि त्यस्ता सम्झनाहरू त थुप्रै तपाईँ म त थिइनँ एकचोटि उसमा राराको शिकार क्याम्पमा पनि त्यस्तै भयो रे भन्ने प्लेनमा रातभरि अब वेदर बिग्रेर प्लेनमा सवारी भएको रातभरि त्यो भने म त्यसमा थिइनँ त्यसो मेरो एउटा त्यो घटना एउटा त्यो विभिन्न उसको छ ऱ्याफ्टिङको कुरा छ ऱ्याफ्टिङ 2017 सालपछि महाशाहले एकदम रिल्याक्स फिल गरिबक्सिन्थ्यो 2017 सालपछि बौद्धले व्यवस्था आइसकेपछि उहाँले रिल्याक्स फिल गरिबक्सिन्थ्यो उहाँलाई एउटा कल्पना के थियो भने अब उहाँको मैले आज कान्तिपुरमा अलिकति युज गरेको छु उहाँको किन आन्तरिक राजनीतिमा सबैलाई समेट्न खोजिबक्छ नि बाह्य डिप्लोमेसीमा थोरै बोलिबक्छ नि बढी काम गरिबक्छ नि त्यो किसिमको सोच भएका राजा होइबक्छन् थियो त्यो किसिमको तर के भने दुर्भाग्यवश उहाँको जुन चाहिँ उहाँको आखिर 54-55 सालतिर पुग्दाखेरि उहाँले जुन त्यो मल्टी पार्टी सिस्टम 2047 को संविधान सबै अटाउने चिज थियो यसमा केही राम्रो हुन्छ भन्ने सोच उहाँको सोच अनुसारको नभएन पछि उहाँलाई चिन्ता पनि भयो त्यो विभिन्न अरू मान्छेहरूले उहाँसँग सेयर पनि गरेका थिए उनीहरू एउटा राजदूतले त कति तपाईले त्यो सन्दर्भ उल्लेख गर्नुभएको थियो एउटा लेखमा कान्तिपुरमा हुनुहुन्छ कतिसम्म राजदूतले भने सहार त नेपालको मात्रै राजा हो र होल हिन्दू फेडरेसनको राजा हो यु मस्ट डु समथिङ त्यसरी उचाल्ने पनि थियो त्यो न अबको अहिलेको जमानामा मल्टी पार्टी सिस्टमको वो अल्टरनेटिभ हामीले खोज्नु हुँदैन तपाईँ हामी सबै मिलेर यसैलाई नै राम्रो बनाएर लाएर जान्छ त्यो सोच भएका राजा थिएर पो सबै अटा थिए आज मलाई चिन्ता लाग्ने यो देशको त्यही नै हो त्यो पनको नेतृत्व अहिलेका नेतृत्वहरूले त्यो अनुसरण गर्छन् भोलि आउने त्यो किसिमको नेतृत्व तपाईँ हामीले बनाउन हामीपट्टि लाग्ने कि नलाग्ने नेपाल त तपाईँ हामी सबैको साझा हो नि हाम्रो सम्पत्ति हो नि राजा वीरेन्द्रको मैले भने नि अघि नै जहाँ विदेशतिर जाने छ भने नेपाल जहाँ पनि देख्ने स्याउ एउटा देख्ने नेपालमा यो स्याउ हुन्छ हुँदैन होला अब कोही सानो एउटा ट्र्याक्टर देखिरहेको छु मैले लेखाएको छु यो बारेमा ब्याङ्ककमा माथि उसमा एउटा सानो ट्र्याक्टर यो भन्दा नि सानो ट्र्याक्टर चाहिन्छ नेपाल त अनि पो कृषिको विकास हुन्छ
जहाँ भए पनि उहाँको मन चाहिँ नेपाल र नेपालीपट्टि। त्यस्ता राजाको त्यस्तो असामयिक अकल्पनीय किसिमले अब बिहा बसाउनु पर्यो। यदि मैले भनी गरेको छु त्यो नभइदिएको भए आज नेपाल हामी त्यो निरीह बनाएका छौँ नि, त्यो हुन पर्ने थिएन। वीरेन्द्र शाहले जुन बहुदलको जो घोषणा गर्ने जुन समय भयो होइन, त्यो उहाँले अझ अगाडि नै गर्न चाहिरहनु भएको थियो, तर आफ्नो परिवारका अन्य सदस्यहरूको प्रेसरका कारणले उहाँले गर्न सकिरहनु भएको थिएन भनेर यस्ता कुराहरू पनि आउँछन्। तपाईँले त्यो दरबारलाई नजिकबाट चिनेको होइन, राजा रानी युवराज सबैको त्यो स्वभावलाई हेरेको व्यक्तिका कारणले यो अलिकति भनिदिनुहोस् न। त्यस्तो होला? मैले हिजो अस्ति पनि 4-5 दिन अगाडि पनि एउटा मानिसको, एउटा नेपालीको नाम नभन्नु, उहाँको अन्तर्वार्ता मैले टेलिभिजनमा हेरेँ। किन बडामा शाहकै यस्तो थियो, बडामा शाह आखिरमा यस्तो एको रोइबक्स यस्तो गरेर सबै मैले जति उहाँले चिनेको छैन बडामा शाह र राज परिवारलाई। कसैले त्यो जसले बोलेको, जसको बोलीदेखि नि त्यो खुबै काल्पनिक कुरा, यो बाहिरका मान्छेका सबै कल्पना आफ्नो बकेर अहिले बोलिरहेछ, आँको बोलिरहेछ। उहाँको चाहिँ किन मैले भने नि सबैलाई समेटी बक्सिने उहाँको सोच थियो, तर हामी समेट्न सकेनौँ। त्यो अब पञ्चायतकालमा पनि म सम्झिन्छु नि, राष्ट्रिय पञ्चायत अध्यक्षले प्रधानमन्त्रीलाई चाँडै फाल्न पनि आफू प्रधानमन्त्री हुने। हामी नेपालीको जिनमै के प्रब्लम छ कि हामी अरूको राम्रो कुरामा समर्थन नगर्ने, आफ्नो गल्ती पनि आफूले सुधार्न नसक्ने। त्यो अनुहार हेरेर पनि यो मान्छे कतिको तनावमा छ छैन भनेर अड्कल लगाउन सकिन्छ नि होइन। तपाईँ त्यो त्यति नजिकै रहेर जो काम गरिरहँदा त्यो 46 पछि जो परिवर्तन पछिको उहाँको त्यो अनुहार खुसी थियो या कता कता अलिक तनावग्रस्त देखिन्थ्यो? सुरुमा धेरै खुसी हो व्यक्ति, धेरै खुसी हो। त्यति मात्रै होइन, हेर्नुहोस् न, इन्टरिम पिरियडमा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजी हुँदाखेरि कालीमाटीबाट घटना भयो। 6-7 जना पुलिसहरूलाई मारेर ठेलागाडामा हालेर तत्कालीन गृहमन्त्री त्यही ठेलागाडाको पछाडि गएर टुणखेलमा गएर आमसभा पनि भयो। बेलुका कृष्णप्रसाद भट्टराईजीले सरकार मैले त यो सम्हाल्न सकिनँ, म त राजीनामा गर्छु, तपाईँ राजीनामा नगर्नुहोस्, ट्रान्जिसनल पिरियडमा यस्तो हुन्छ, म तपाईँलाई सहयोग गर्छु भने भोलिपल्ट एउटा देशवासीको नाममा सन्देश बग्छु। यो सबैले धैर्य गरौँ, हामीले आफ्नो त्यो टेम्पर लुज नगरौँ, यसमा सबै सहयोग गरेर नेपाललाई स्थायित्व बनाउनुपर्छ भने भोलिपल्ट नै उहाँले प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजीलाई पूर्ण समर्थन गरिरहेको छु आशयको सन्देश बक्छु। त्यति मात्रै हो र पछि गिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि मैले आएर अलिकति लेखेको छु, उहाँले के नि राष्ट्रियताको उसमा त्यो नागरिक विधेयकको धेरैलाई थाहा छ यो कुरा, यति मात्रै भन्छु, धेरै कुरा नागरिक विधेयकमा यो हुँदैन, यसले नेपाली अल्पसङ्ख्यक पर्छ, बाहिरबाट आएको नागरिक बढी हुन्छ, यो म तपाईँलाई मान्दिनँ। कति उच गर्दा पनि आखिरमा सुप्रिम कोर्टमा पठाइदिएको छु। सुप्रिम कोर्टले त्यो के भयो अहिले पनि चर्चा भइरहेछ भने त्यस्ता सहयोग सबैलाई गरिबक्सिने र सबैलाई ट्र्याकमा लाउनु, राष्ट्र र राष्ट्रियताको निम्ति सबै नेपाली एक भएर जुटेर जानुपर्छ भने सबैलाई समेटेर कसै पनि राजा वीरेन्द्र त्यति बेला नवयुवक भए 2047 सालको संविधान त्यति चाँडो आउँथ्यो देखिएन। अहिले संविधान सभाबाट ल्याएको संविधान कति वर्ष लाग्यो, हामीले कति पैसा खर्च गऱ्यौँ त्यसमा। नेतृत्वले त्यति राम्रो काम गर्छ। राजाको नेतृत्व, राजा वीरेन्द्रको नेतृत्वमा तपाईँ हामीले संसारमा गरिब थियौँ होला, हामी सानो देश थियौँ होला, हाम्रो नेपालीको शिर कहिले पनि झुकाउन परेन। आज हेर्नुहोस्, तपाईँ जानुहोस् त विदेशमा नेपालको स्ट्याटस के छ, कसले गरे आयो, तपाईँ हामीले गरे त हो नि। अस्ति भर्खर एउटाले के बोल्यो, इन्डियाको एउटा जज साहबले, जेनरलले, रिटायर्ड जेनरलले के भने हामीले जेएनयूबाट कम्युनिस्ट बनाएर नेपालमा पठायौँ, माओवादीलाई हामीले पालन पोषण गऱ्यौँ र हिन्दू राष्ट्र हामीले त्यहाँ गुमायौँ सेकुलरिस्टले, त्यसकै भोगी अहिले त्यो कालापानीको बारेमा त्यसले हामीले भोग्न परिरहेछ। इन्डियाले गल्ती गर्यो भने हाम्रा इन्डियन मित्रहरू बोलिरहेछन्, जुन राजा वीरेन्द्र त्यो सबै कस्तो मजाले ब्यालेन्स पारेर राखिरहेको छ। नेतृत्वले हो देश लिएर जाने भने
नेतृत्वले के गर्नुपर्छ, आफ्नो गल्ती सरी मैले गल्ती गरेँ भन्न सक्नुपर्छ, अर्कोले गरेको राम्रो कामको समर्थन गर्नुपर्छ। अब यो अहिलेको पछिल्लो राजनीति र अब तपाईँलाई के लागिरहेछ कस्तो भन्ने विषयमा म एकछिनमा आउँछु। अब धेरै चाहिँ कुराकानी गर्दैनौँ। यद्यपि म फेरि ती दरबार हत्याकाण्डमा म फर्किन चाहेँ, अलिकति समयमा लिन्छु यहाँको। तपाईँ 7:30 बजे दरबारबाट फर्किसक्नु भएको थियो, घर आउनु भएको थियो, 9 बजे हाराहारी होइन त्यो घटना? 9 बजी 9:09 त्यस्तै हो। तपाईँले कति बेला थाहा पाउनुभयो? तुरुन्तै म त खाना खाएर भर्खर बस्न टिभी हेरेको थिएँ माथि एक घरमा। के भनियो? मलाई दरबारमा गोली चल्यो, दरबारमा आउनु पर्यो। तपाईँले त्यति विभत्स घटना भयो होला भनेर? केही पनि दरबारमा गोली चल्यो, आउनु पर्यो। म त के एक्सिडेन्ट भएर के पर्यो होला भने तुरुन्तै म त्यति बेला मेरो ड्राइभर गइसक्यो, म आफैले मोटर लिएर म ड्राइभर गएँ। त्यो त्रिभुवनसँग प्रोग्राम थियो, मलाई थाहा थियो। 16 त्रिभुवनसँगको त्यही प्रोग्राम फङ्सन भएकै ठाउँमा गएँ। खै राजा वीरेन्द्र भन्दा त्यहाँ बाहिर त सन्नाटा जस्तो थियो। राजालाई वीरेन्द्र शाहले त गोली लायो, हस्पिटल सवारी चलाएर तुरुन्तै हस्पिटल गएँ म। अनि ती ठक्क सडकको नजिक गएर पाउ ठ्याक्क समातेँ। तातै थियो। अनि त्यहाँ डक्टर थियो, डक्टर खगेन्द्र तिनै। डक्टर मैले हेरेँ, इसारा गर्ने, उहाँले नो होप भनेपछि त म कम्प्लिटली म भइहाल्यो। मेरो त्यो सबै म त त्यो शून्यमा आइहालेँ। तपाईँ त्रिभुवन सदनमा छिर्दाखेरिको त्यहाँको दृश्य कस्तो थियो? मैले त केही पनि त्यहाँ बाहिर अगाडि 1-2 जना मान्छे देखाएको थिएँ, अरू केही पनि देखिनँ मैले। केही पनि देखिनँ। खै राजा वीरेन्द्र भन्दै त्यहाँ भित्र के थियो मलाई केही पनि थाहा भएन। हतपतमा त हस्पिटल भन्छु, म हस्पिटल गइहालेँ। मेरो त राजा वीरेन्द्रको के भन्नु म त पत्ता लगाउनु। मलाई केही पनि देख्नु। पछि म त्यहाँ गएपछि अरू डेड बडीहरू हस्पिटलमा अरू लिएर आएँ। तपाईँले जब हस्पिटलमा त्यो देख्नुभयो, राजाको तपाईँलाई पाउमा हात राख्दाखेरि च्याप्पै समाति, म सम्झिन्छु त्यो। त्यो कहिले बिर्सिने मैले त्यो तातै होसिन्थ्यो। केही पनि भएको छैन जस्तो लागेको थियो। तर डक्टरले त नो होप जस्तो गरेपछि अन्त के सोच्नुभयो त्यति बेला? ताकि यो के कसरी शून्य म अहिले केही कल्पनै गर्न सकिन्थ्यो। त्यो शून्य, कम्प्लिटली ब्लाइन्ड जस्तो। हस्पिटलमा त्यति बेला पुग्दाखेरि यतिजना यस्तो भएछ त्यस्तो सुरुमै त तपाईँले मेरो त अरू कन्फर्मै भएन नि। राजा वीरेन्द्र कहाँ आएपछि ठ्याक्क गरेर त्यो इमर्जेन्सीमा त राजा वीरेन्द्र अरूसँग त मलाई त के सम्बन्ध भयो मेरो त जाँदाखेरि त्यस्तो भयो। त्यति बेला जुन तपाईँले त्यहाँ जे देख्नुभयो, जे हेर्नुभयो होइन, हुन त मैले अघि पनि कुराकानी गरिसकेँ। त्यो पछि त तपाईँलाई दिपेन्द्रले नै हो भन्ने लाग्यो। त्यो अब एकैछिन त तपाईँ एक खालको भन्ने हो भनेदेखि त्यो हुन्छ नि दिमागले नै केही काम नगर्ने जस्तो अवस्थामा नै हुनुहुन्थ्यो होइन? त्यति बेला त्यो हुनुहुन्थ्यो होला। जब तपाईँ अलि केही घन्टा बिते, केही समय जब बित्न थाले, त्यसपछि के सोच्न लाग्नुभयो तपाईँ? ताकि मैले यत्रो समय अङ्गरक्षकका रूपमा काम गरेको राजा जसलाई मैले बचाउन सकिनँ, त्यसपछिको तपाईँको सोच? त्यो चाहिँ फिल भयो। तर त्यसपछि त हामीले अब त्यहाँ त रोएर कराएर त भएन, सम्हालिन पऱ्यो नि, सम्हालिन पऱ्यो। अब यसलाई कसरी टेकअप गर्ने, अब यसको नेक्स्ट स्टेप के भने अब तुरुन्तै हामीले एउटा सानो टिम बनायौँ। त्यति बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई एउटा सचिवहरू लिन जानुभयो। हस्पिटलमा सानो टिम भयो, मिटिङ भयो। अब यसलाई कसरी टेकअप गर्ने, के गर्ने, नाम नलिई एउटा सिनियर नेतृत्वले उहाँले नै ज्ञानेन्द्र शाहलाई हामीले त्यति बेला उहाँ पोखरा गइरहेको थियो। पोखरा भएपछि त्यो राति हेलिकप्टर जान सकेन त्यति बेला। त्यहाँपछि गरेर गजुरीबाट हामीले लिफ्ट गरेर मेडिटेसनमा बिहान एउटा सिनियर नेतृत्वले सहार अब यसको उच्च स्तरको आयोग गठन गर्नुपर्छ, त्यसको छानबिन गरेर निकाल्नुपर्छ। हुन्छ, तपाईँ पनि बस्नुपर्छ। बस्छु पनि भन्नुभयो। फेरि पछि बस्दिन भन्नु। तपाईँले भन्नुभयो माधव कुमार नेपालको कुरा गर्नुभयो। म किन नाम धेरैलाई थाहा छ, मैले भन्नै पर्दैन यो कुरा। त्यति बेला चाहिँ हुन्छ भन्नुभएको थियो उहाँले? पहिला पुरा उठाएकै उहाँले भनेको त्यो छानबिन गर्नुपर्छ आयो भने यो गर्नुपर्छ नि त्यो मान्छेको। तर पहिला महाराज शाहलाई बिन्ती चढाए कि माधव कुमारजीले सहार यसको उच्च स्तरको छानबिन आयो हुनुपर्छ भनेको। ज्ञानेन्द्र शाहलाई यसको हस्पिटलमा उच्च स्तरीय छानबिन हुनुपर्छ सहार पहिलो कुरा गर्ने माधव कुमारजीले। उहाँले भने हुन्छ, तपाईँ पनि बस्नुपर्छ। बस्छु, त्यो कमिट गरिरहेको छ। सोध्नुहोस् न उहाँलाई गएर सोध्नुहोस् न। आजै गएर लिनुभए पनि हुन्छ, भोलि गएर लिनुभए पनि हुन्छ। तर किन पछि हट्नुभयो त? उहाँलाई नै सोधेपछि थाहा होला। यदि तपाईँको अनुमान चाहिँ भनिदिनु न। यता हेर्नुहोस्, अब यो के हुन्छ भने लिडरसिप क्वालिटी भन्ने हुन्छ।
मैले लिडर्सको क्वालिटी हेर्दाखेरि मैले नेल्सन मण्डेला जहिले पनि गरेँ। मैले बेलायतमा पढ्दाखेरि पनि एउटा लिडर्सको मैले उहाँको बारेमा लेखेको थिएँ। बर्मन राजा पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा वीरेन्द्र, नेपालको राजाहरूमा लिँदाखेरि अप टु सम एक्सटेन्ट नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद बिपी कोइराला, एमालेका मनमोहनजी, गणेशमानजी, कृष्णप्रसादजी, आफ्नो क्यारेक्टर छ नि। नेतृत्व भने के हो नि, एउटा पनमा लगाएपछि त्यो चेन्ज हुँदैन। जता पिपल पाते हुँदैन। पिपल पाते नेतृत्वले उहाँ मात्रै बिग्रिनुहुन्न कि नेतृत्वले हुन्न, पिपल पातेले नेतृत्व लिएपछि समाजै बिग्रिन्छ, त्यो देशै बिग्रिन्छ। अहिलेको अवस्था त्यही हो नि। त्यो हत्याकाण्ड भएको केही वर्षपछि राज संस्था नै विदायी भयो, राज संस्था नै सकियो। कुन रूपमा हेर्नुहुन्छ त्यो घटना अनि राज संस्थाको अन्त्य अनि पछिल्ला दिनका यी राजनीतिक श्रृङ्खलाहरू? अब यो के भने व्यवस्था परिवर्तन हुन्छ। संसारमा सेकेन्ड वर्ल्डभन्दा फर्स्ट वर्ल्डभन्दा धेरै राज संस्था भएको देश हो। राज संस्था गयो, देशमा राम्रो हुने राज संस्था हुनपर्छ भन्ने पनि छैन। हुनपर्छ, राज संस्था नभए पनि हुन्छ। तर व्यवस्था भने के भने त्यो देशभित्रको माटोले चाहेको, त्यो देशभित्रको समाजले चाहेको व्यवस्था हुनुपर्छ। हाम्रो व्यवस्था हामीले आफै बनाउने हो। हाम्रो व्यवस्था हामीले जुन मैले भन्नु पर्दाखेरि दावाका साथ भन्छु, 62-63 आन्दोलनपछि हामीले यो हाम्रो आफूले चाहेको व्यवस्था होइन। यो गणतन्त्र मागेको थियो, धर्मनिरपेक्षता मैले मात्रै बोले हो र अरूले नि बोलिरहेछ नि, मागेको थिएन नि। त्यहाँ माथि छिमेकी देशका हाम्रो मित्रहरूले भन्न सक्नुभयो हामीले माओवादी त्यहाँ पठाएर, हामीले कम्युनिस्ट त्यहाँ पठाइदिएर गल्ती गऱ्यौँ भनेर त छिमेकी देशले भन्न थाल्यो। यो कहाँबाट आयातित, हामीले समय परिस्थिति अनुसार सिस्टम राज संस्था हुनु नहुनु तफसिलको कुरा हो। तर देशको सिस्टम त त्यहाँको समाजले चाहेको, त्यहाँको माटोले चाहेको हुनु छ नि। जसरी अहिलेको यो व्यवस्था आयातित भन्ने जुन शब्द तपाईँले प्रयोग गर्नुभयो नि, जहाँबाट आयात भयो नि त्यही जो आयात जहाँबाट भयो त्यही ठाउँका मान्छेहरू भनौँ न, उनीहरूले नै त्यो हत्याकाण्ड गराएको हो भनेर यो जसरी यति बेला भनिँदैछ नि, यसमा होइनै भनेर ठोकुवा गर्न सक्ने आधार पनि त छैनन् होला नि। फेरि यसो हरेक चिजलाई राजनीति गर्ने मान्छेले त्यसलाई राजनीतिकरण गर्न खोज्छन्। भने अघि मैले तपाईँलाई भने राजा वीरेन्द्र हत्या कसैले गरा भनेको छ, कसैले गरा भन्छ। त्यो राजनीतिको नीति के भनेको छ नि, चाँडैको नीतिमा के भन्छ भने राजनीति गर्नेले कहिले झुट पनि बोल्छ। जस्तो महाभारत हेर्नुहोस् न, नरवा कुञ्जरवा अस्वस्थामा हतो हत। अस्वस्थामा मऱ्यो भने नभइकन दौड्न के नमरिकन त उच नहुने। नरवा कुञ्जर बिस्तारी भने अस्वस्थामा हत हत भनेपछि उसो भन्छ भएन। राजनीति भने त्यो, तर त्यसको नि एउटा लिमिट हुन्छ, एउटा ग्रिड क्रस गर्न हुँदैन। यो व्यवस्थासँग त्यो हत्याकाण्डको त्यो सम्बन्ध थिएन होला त्यसो भए? मलाई त्यस्तो लाग्छ, म त्यसमा कन्भिन्स हुन सकेन। मलाई मेरै साथीहरू पनि, मान्छेहरू धेरैले भन्छन् कि यो व्यवस्था र त्यो हत्याकाण्ड भन्छ नि एकअर्कासँग त्यो अन्तर सम्बन्धित कुनै ढङ्गले होला भनेर भन्छन्। अस्ति युट्युबमा पनि छ, हेर्नु होला, रको एउटा एक्स अफसरले मलाई सोधे हुन्छ नि नेपालको राजा वीरेन्द्र कसरी हत्या भयो भने, जानुहोस् न तपाईँहरू गएर उहाँलाई सोध्नुहोस् उहाँले कसरी टेस्ट गर्नुहुँदो। यी यस्ता कुराहरू आइरहँदाखेरि चाहिँ तपाईँलाई पनि कुनै बेला चाहिँ जसरी तपाईँ ठोकुवा गरेर भन्नुहुन्छ नि दिपेन्द्रले नै हो भनेर, 100% ताकि यी यस्ता कुराहरू आइरहँदाखेरि चाहिँ न मैले गलत पो बोलिरहेको छु कि, किनकि मैले देखेकै त होइन भन्ने चाहिँ लाग्दो होइन। देखेकै त होइन, अन्त देखेकै त होइन। मेरो भने त्यो घटना हुँदै मेरो आँखा मैले त्यो देखेको त होइन। त्यही भएर कहीँ पनि त्यहाँको उसले त्यहाँको इन्सिडेन्टको त्यहाँको उसको सबै रिसर्च त्यहाँको त्यहीँ भयो इनिसियल त्यो हेर्दाखेरि त्यो दिए बाहेक मैले अरू त म त देख्नै सक्दैन। अन्त त्यो भएर न मैले भने आफ्नै आँखाले नै यसैले गोली चलाएको त्यो देखेको होइन। मैले त्यो भएर न मैले जो भनिरहेको छु नि तपाईँको शब्दबाट है, जो भनिरहेको छु कि दिपेन्द्रले गोली चलाएको भनेर, त्यो न मैले गलत पो बोलिरहेको छु कि भन्ने पनि कुनै बेला लाग्छ कि लाग्दैन? अहिलेसम्म मलाई लाग्छ, किनभने त्यहाँ इन्सिडेन्ट भएको गोली लागेका मान्छेहरूले त्यही कुरा भनिरहेछन्।
यो छानबिन आयोगले पनि त्यसै त आँखा चिम्ले त्यो गरे होइन त्यो भनिरहेछन्। त्यहाँ भएका हतियारहरू जुन त्यो छ त्यो आधारले मैले पनि भनेको त्यही आधारले हो। मेरो आँखाले उहाँले गोली पड्काइबक्छ मेरो आँखाले देखा होइन। तर त्यहाँको प्रमाण त्यो गर्दाखेरि मैले पनि त्यसमै विश्वास गरेँ। अहिलेको व्यवस्थाप्रति तपाईँ सन्तुष्ट पक्कै हुनुहुन्न होला? हुनुहुन्न? हेर्नुहोस् न, अब अहिलेसम्म 62-63 पछि भएको भूपू प्रधानमन्त्रीज्यूहरूलाई सोध्नुहोस् न, मलाई के सोध्नुहुन्छ? उहाँहरू मलाई म कसै सोध्छु? मैले त हेर्नुहोस् नेपाली एक हुनपर्छ भन्ने मेरो मात्र होइन, सबै तपाईँ हामीको सबै त्यो भने अहिले हामी यति डिभाइडेड छौँ। नेपालभित्रै हामी यति जातको आधारमा, भाषाको आधारमा, क्षेत्रको आधारमा विभाजितको त्यो नेपालीले यो खोज्या हो र? नेपालीले यो खोज्या हो र? राज संस्था नहुनुको परिणति हो कुनै हदमा, यस। किनभने नेपाल जस्तो ठाउँमा सबैको एउटा मिटिङ पोइन्ट हुनुपर्छ। जस्तो 36 सालको काण्ड, 46 सालको उसमा हामी सबै मिटिङ पोइन्ट कहाँ थियो? दरबारमा थियो। राजाको समुपस्थितिमा सबै गरेर म सम्झिन्छु, म त्यो गणेशमानजी, साना प्रधान, उसमा गिरिजाप्रसाद कोइराला, त्यो 46 सालको उसमा मनमोहनजी, अब गणेशमानजी राजा वीरेन्द्रसँगै बसेर छलफल गरेको म सम्झिन्छु अहिले पनि। किन त्यो एउटा त्यो राज संस्था एउटा मिटिङ पोइन्ट थियो। अब हाम्रो मिटिङ पोइन्ट कहाँ? हाम्रो मिटिङ पोइन्ट कहाँ हो? अब एउटै पार्टीभित्र हेर्नुहोस् न, एउटै पार्टीभित्र कति गुट उपगुटहरू भएको छ। त्यसको मिटिङ पोइन्ट नेपाल जस्तो ठाउँमा हाम्रो परम्परा यस्तो छ कि हाम्रो हेर्नुहोस्, हामी श्राद्ध गर्दाखेरि मैले भन्ने गरेको छु, हाम्रो बुवामाको श्राद्ध गर्दाखेरि हामी पितृ राजालाई तर्पण दिन्छौँ। हाम्रो यो धर्मसँग अनुबन्ध बाँधेको त्यो हिजोको रहको एउटा अवसरले त्यही भएन के धर्म भन्ने किनकि के भइरहेको उसमा त्यो गर्ने त्यस्तो परिमार्जित गरेर राम्रो गरेर परम्परालाई लिएर हेर्नुहोस्। बल भन्ने धेरै किसिमको हुन्छ। हतियार मात्रै, मिसाइल्स मात्रै, बम तोप गोला मात्रै बल होइन। बल भन्ने बुद्धिको पनि, तपाईँले परम्पराको पनि एकताको प्रतीक नै राज संस्था, राजा भन्ने तपाईँको त्यो आशय हो। अब फेरि सम्भावना देख्नुहुन्छ देशमा राज संस्थाको? यता हेर्नुहोस्, अब धेरै भन्छ नि बागमती पानी धेरै बगिसके भन्छ, तर म चाहिँ के नि कुनै न कुनैको एउटा राज संस्था, राजनीति नगर्ने राजा एकताको प्रतीकको रूपमा नेपालमा भइदियो भने एकता हुन्थ्यो कि भन्ने मेरो सोच हो। तपाईँको सोच, तपाईँको चाहना एक ठाउँमा होइन, सम्भावनाको कुरा गरिरहेछु म। तपाईँ कतिको त्यो सम्भावना देख्नुहुन्छ? यो छ नि, हाम्रो अरू देशको इतिहास हेर्ने हो। मैले बोलिसकेको छु भने अरू सबैभन्दा नजिकको कम्बोडियाको हेर्नुहोस्। कम्बोडियामा के भयो भने हाम्रो जस्तै आन्दोलन भयो, कम्युनिस्ट रिजिमले लाखौँ कम्बोडियनहरू मारे। अहिले तपाईँ कम्बोडिया जानुहोस्, त्यही उनीहरूले मारेको स्कलहरू राखेर त्यो म्युजियमहरूमा त्यही हेरेर हामी फर्किनुपर्छ। त्यो राजा एक्जाइल भएर बेजिङ गएर बसे। पछि त्यही कम्युनिस्ट रेजिम यो भएन, यो त भएन भने त्यो राजालाई ल्याएर सिंहासनमा राखे र कम्बोडिया अहिले विकास गरिरहेछ। त्यो राजा रिइन्स्टेट भएको त्यो एउटा इक्जाम्पल छ। त्योभन्दा पुरानो अफगानिस्तानमा त्यो अमेरिकनले अफगानिस्तान जाहिर शाह हो जस्तो लाग्छ आखिर राजा। स्विजरल्यान्डमा बसेको राजालाई तपाईँ आएर राजा भइदिनु पऱ्यो। म राजा चाहिँ हुन्न, म राजा हुन्न, बरु त्यहाँ मैले के मतलब चुनावभरि म अफगानिस्तान आएर बसिदिन्छु भने फर्स्ट इलेक्सनमा उहाँ अफगानिस्तान राज भयो। त्यसपछि फेरि स्विजरल्यान्ड गइरहेको छ जस्तो लाग्छ, उहाँ राजा होइरहेको छैन। दुईवटा घटना। अर्को उसमा पनि 11 कि 13 वर्षपछि अहिलेको त्यो बेलायतको राज संस्था पनि रिइन्स्टेट भयो। स्पेनको राजा पनि 17 वर्षपछि रिइन्स्टेट भयो। राजनीति भने त जे पनि हुन सम्भावनालाई नकार्न। यद्यपि जस्तो यहाँ पनि पछिल्लो समयमा केही राज संस्था भन्ने आवाजहरू नउठेका होइनन्, उठिरहेछन्। यो यथार्थतालाई स्वीकार्नुपर्छ। राज संस्था चाहिन्छ भन्ने अहिले पार्लियामेन्टले प्रतिनिधि पनि गरिरहेछ। एकैछिन स्वीकार्नुपर्छ। यद्यपि जसले त्यो आवाज, जसले त्यो मलिन स्वरमा नै, मसिनो स्वरमा नै भए पनि जसले उठाइरहेछन् नि, फेरि कहाँ गइसकेपछि चाहिँ झस्किन्छन् भने नि मान्छेहरू यसो सोध्छन्। दरबार, राजा होइन, त्यो यसो सोच्दै गर्दाखेरि पूर्व युवराज पारस शाहको त्यो जब आकृति
अगाडि आउँछ नि त्यसपछि मान्छेहरू झस्किन्छन् के भन्ने यसलाई? यता हेर्नुहोस्, राजा हुनको लागि राजामा हुनुपर्ने गुण पनि हुनुपर्छ, गुण पनि हुन्छ। त्यो राजामा हुने गुण नभएको मानिस राजा हुनु पनि हुँदैन, बनाउन पनि हुँदैन। नेपालकै इतिहासमा हेर्दाखेरि पनि श्री 5 राजेन्द्र हुँदाहुँदै सुरेन्द्रलाई सानो राजा बनाइयो नि। उहाँलाई जङ्गबाजले तिमी काशी जाऊ भने काशी पठाइदिएको छ। उहाँको सानो बालक छ सुरेन्द्रलाई, त्यो के नि नभएर उहाँलाई राजा बने। नेपालमा इतिहास छ, त्यो पनि छ। अर्को घटना म तपाईँलाई भन्छु, किङ त्रिभुवनको दुईटा दिज्जुहरू, दुईटा छोरी पैदा भयो, तेस्रो गर्भाधान भयो। त्यसो गर्दा त्यो राणीजीहरूले के नि अब पनि मेल छोरा जन्मिरहेको छैन भने त हामीले कसैले त राजा बनाउनु पर्छ भनी एउटा जुना राजा भन्ने एउटा साहेबजी, वान अफ दी त्यही पृथ्वीनारायणको वंशको एउटा साहेबजीको छोरालाई के भन्यो नि, तिमी अब यसपालि पनि छोरी नै पैदा भयो, पृथ्वी विशाखको यसपालि पनि छोरी नभयो भने तिमीलाई हामी युवराज घोषणा गर्छौँ भने एउटा उसको साहेबजीको छोरा जुना राजा भन्नेलाई स्ट्यान्डमा राखेको थियो। त्यति बेला पहिले पनि गर्दा पहिले हेर्ने चलन थिएन। जन्मिबक्सेपछि त्यो राणीजीहरू मैले सुने, इतिहासमा लेखा पनि छ, बाहिर बसिरहेको थियो, भित्र बच्चा रोयो, के भयो भने छोरा भयो भने जुना राजा ल अब तिमी नआउने भयो, अर्को ल मेरो त भाग्य नै रहेछ भन्ने जुना राजालाई भने इतिहास के राजा हुनको लागि हामी नेपालीले पनि के गर्नुपर्छ भने राजामा गुण भएन भने त्यो राज संस्थाको परम्परा मानव सभ्यताको मनु जस्तो लाग्छ। पहिलो राजा तपाईँले जे उदाहरण दिनुभयो त्यो कारणले पनि पूर्व युवराज पारस शाहको त्यो क्रियाकलापलाई हेरेर तर्सिहाल्नु पर्दैन, अरू पनि विकल्प हुन्छ भन्नुभयो। धेरै विकल्पहरू छ। राज संस्था राख्ने भनेर नेपाली तपाईँ हामीले डिसाइड गर्ने भने विकल्प थिएन। राजा हुनलाई राजाको दायित्व राजमा हुनुपर्ने अनुशासनको पालन नगर्ने राजा हुन मिल्दैन। हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। मेरो तर्फबाट पनि तपाईँलाई, तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। र आखिरमा फेरि पनि सुभाष राजा वीरेन्द्रको आजको दिनमा तपाईँको यही मिडिया मार्फत सबै नेपाली दाजुभाइ, नेपालको ओली शर्मा उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाली सेनाका अवकाश प्राप्त उपरथी तत्कालीन राजा वीरेन्द्र शाहका अङ्गरक्षक टिका धमलासँग। आजका लागि उहाँसँगको यो विशेष संवादसँगै एपी न्युज यात्राको यो विशेष संवाद अहिलेका लागि हामी यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।